सेल हामीले सानैदेखि पढ्दै आएको कुरा हो है, सानैदेखि पढ्दै आएको कुरा हो। अब हामीले यसमा चाहिँ जे चाहिन्छ त्यो पढ्छौँ है, छोटो टाइममा मिठो कुरा कभर गर्न ट्राई गर्छौँ है। सेल एउटा सेल हो भनेपछि सेलमा दुईवटा टाइपको कुरा हुन्छ, ठ्याक्कै मोडुल हेर्दाखेरि ठ्याक्कै मोडुलबाट चाहिँ सरर किताब हेर्दा पनि हुन्छ है। सेलमा अर्गानेल्स हुन्छन् है, माइटोकन्ड्रियाहरू यताउता हुन्छन्, अरू प्रोटिनहरू, एमिनो एसिड, फ्याटहरू, डिफ्रेन्ट उहरू के अरे क्रिस्टल्सहरू हुन्छन् जसलाई भन्छ इन्क्लुजन है। बुझ्नलाई मात्रै हो, क्वेसन सक्दैन। इन्क्लुजन नन लिभिङ बडी हो, अर्गन भनेको मोस्टली लिभिङ बडी हो, बुझ्यो नि। अब सेललाई अर्को टर्ममा भन्छ सेल इज द स्ट्रक्चरल स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ भनेर भन्छ है। सेल चाहिँ के हो? स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ हो है। अब सेलको टर्म दुई तिनवटा साइन्टिस्टको नाम जानौँ है, दुई तिनवटा साइन्टिस्टको नाम जानौँ। एउटा भनेको फादर अफ साइटोलोजी अथवा सेलको स्टाइललाई साइटोलोजी भन्छ, त्यसलाई भन्छ रोबर्ट हुक चाहिँ फादर अफ साइटोलोजी हुन् है। एउटा यो साइन्टिस्ट इम्पोर्टेन्ट छ। अर्को कुन साइन्टिस्ट इम्पोर्टेन्ट छ भन्दाखेरि एलबाट है, एलबाट के हुन्छ अरे? एलबाट हुन्छ लिभिङ हो कि नै। एलबाट एउटा साइन्टिस्टको आउँछ जसको नाम हो लिभिङ हुक। त्यसले चाहिँ के पत्ता लगायो भन्दाखेरि लिभिङ सेल्सको बारेमा पत्ता लगायो। त्यसो भए यसले के पत्ता लगाएर रहेछ? डेड सेलको बारेमा पत्ता लगाएर रहेछ। डेड सेल भनेको मरेको सेलहरूको बारेमा स्टडी गरेर पत्ता लगाएर चाहिँ सोच्दा हुन्छ। जस्तो क्वेसन पछाडि छ होला, फास्ट क्वेसन छ, विच इज द फलोइङ साइन्टिस्ट डिस्कभर लिभिङ सेल भनेर सोध्यो भनेपछि एल फर लिभिङ, एल फर लिभिङ भनेर याद गर्दा हुन्छ, कमन एल हो। अब एउटा थ्योरी छ हेर, जसलाई सेल थ्योरी भन्छ नि। हामीले 12 क्लासमा अलिक डिटेलमा पढ्नु पर्थ्यो, यहाँ हामीले चाहिएको कुरा पढ्छौँ। सेल थ्योरी छ, दुईवटा साइन्टिस्टले डिस्कभर गरेका थिए है। मैले एकदमै धेरै यसै बायोलोजी कुरा पढ्दाखेरि तिमीले मैले सधैँ सीलाई केसँग रिलेट गर्छु भन्दाखेरि सी र एस उस्तै सुनिन्छ नि त। त्यही भएर सी भनेर एस भने सर्टकट भनेपछि नझुकिनु त्यसमा है। फर्स्ट टाइम पढ्दा छ तिमीले सी भनेपछि एससँग है। अनि अर्को साइन्टिस्टको नाम चाहिँ कहिलेकाहीँ सोधिन्छ, तिमीलाई के हुन मन छ? डक्टर हुन मन छ नि त हो। डक्टर हुन मन छ भने डक्टर केसँग? बोटनीसँग रिलेटेड हो कि जुलोजीसँग? जुलोजीसँग रिलेटेड हो नि त। त्यही भएर यो दुईवटा मध्ये एउटा चाहिँ बोटनिस्ट हो, एउटा चाहिँ जुलोजिस्ट हो। तिमीलाई जुलोजिस्ट डक्टर हुन मन छ नि त, यसको नाम चाहिँ वान छ। अर्को याद नहुँदैन, वान भनेको वान्ट भन्न खोजेको क्या, बुझ्यो नि। अब यसको पुरा नाम लेख्न पऱ्यो भने चाहिँ याद गर्न पर्दैन है। साइलेडिन SCHWANN यो याद गर्न पर्दैन, बुझ्यो। जस्ट मैले लेखिदिएको मात्रै हो। जस्तो तिमीलाई जोलोजिस्ट र बोटनिस्ट भनेर बिपीमा कता क्वेसन सोधेको छ, त्यति चाहिँ याद हुनु पऱ्यो र इन्डियन किताबहरूमा क्वेसन छ। पढाएको कुरा चाहिँ एभ्री कुरा जान्नु पऱ्यो तिमीले है, हुन्छ। अनि त्यसपछि के भन्छ भन्दाखेरि सेल थ्योरीले डिफ्रेन्ट कुराहरू भन्छ है। सेल थ्योरीले डिफ्रेन्ट कुराहरू भन्छ। भाइरस चाहिँ सेल थ्योरीको एगेन्स्टमा जान्छ, बुझ्यो नि। किनभने भाइरस पनि लिभिङ पनि हो, नन लिभिङ पनि हो, लिभिङ पनि हो, नन लिभिङ पनि हो, बुझ्यो। त्यही भएर सेल थ्योरीको केमा गयो? एगेन्स्टमा गयो भनेर बुझेको है त। अनि त्यसपछि सेल थ्योरीलाई एउटा साइन्टिस्टले एक्सटेन्ड गरेको थियो। सेल थ्योरी दुईवटा साइन्टिस्टले ल्याएको थियो, जसको नाम के थियो अरे? एस र एस थियो। जुलोजिस्ट चाहिँ वान भन्ने थियो है, रट्न पर्दैन, बुझ्यो नि। अब यसपछि हामीले अब यसमा एक्सटेन्डेड के पढ्यौँ भन्दाखेरि जुन त्यो सेल थ्योरी दिएको थियो नि, सेल थ्योरीमा के थियो, कस्तो थियो छोडिदियो। सेल थ्योरी जुन सेल थ्योरी दिएको थियो त्यो एउटा साइन्टिस्ट थियो, त्यसको नाम थियो रोबर्ट विर्चोव है। अहिले के गर्यो भन्दाखेरि यो जुन सेल थ्योरी थियो, यो सेल थ्योरीलाई अझै राम्रोसँग एक्सटेन्ड गर्यो है, अझै राम्रोसँग एक्सटेन्ड गर्यो। के भन्यो होला नि त एक्सटेन्ड गर्नको लागि? के भन्यो भन्दाखेरि अहिले हामी जन्मेछौँ नि, हामी जन्मिनुको कारण के हो? बाँदर हुन् भन्नु भन्यो, यस्तै कुरा भन्यो। अहिले के भन्यो भन्दाखेरि अहिलेको के भन्यो भन्दाखेरि अल सेल्स आर ओरिजिनेट फ्रम प्रि एक्जिस्टिङ सेल, अथवा अहिलेको अल सेलहरू कहाँबाट आएको? कुनै प्री सेलबाट आएको रिप्रोडक्सनले गर्दा, बुझ्यो नि। यो याद गर्न पर्दैन। याद गर्नुपर्ने कुरा कुन हो भन्दाखेरि याद गर्नुपर्ने कुरा हो, यसलाई ल्याटिनमा भन्छ है। ल्याटिनमा यसलाई के भन्छ? ओम्निस। यो याद गर्न पर्दैन, साइन्टिस्टले दिएको भनेर। ई सेलुला, अब यसलाई आफै बुझ न, अहिलेको सेलहरू पुरानो सेलबाट आएको हुन् भनेर भन्न खोजेको है। यो चाहिँ तिमीले क्वेसन हान्दै रोबर्ट विर्चोव भनेर याद गर्छौ है, बिस्तारै याद हुन्छ। यो आत्तिनु पर्दैन यिनीहरू कुरामा। जस्तो यति पढाएको साइन्टिस्टको नाम चाहिँ याद हुनु पऱ्यो। लिभिङ सेलकोले लियोनिकले, सेल फर्स्टमा कसले? रोबर्ट हुकले है। अनि के अरे सेल थ्योरीको दुईवटा एसएसले। सेल थ्योरीलाई एक्सटेन्ड कसले गर्यो? रोबर्ट विर्चोवले एक्सटेन्ड गर्यो। रोबर्ट विर्चोवले एक्सटेन्ड गरेपछि के कुरा भनेर एक्सप्लेन गर्यो भन्दाखेरि समथिङ ल्याटिन नाम थियो, त्यो भनेर एक्सटेन्ड गर्यो है। यसले चाहिँ के भन्छ भन्दाखेरि अहिलेको सेलहरू चाहिँ प्रि एक्जिस्टिङ सेलहरूबाट आएको हुन् भनेर भन्छ, हुन्छ। ल हेर, एउटा माइकोप्लाज्म भन्ने हुन्छ
है अलिक इम्पोर्टेन्ट भएर हामीले उता ब्याक्टेरियामा नि पढ्छौँ पढ्छ पछि ब्याक्टेरियामा अनि यो माइकोप्लाज्म भन्ने हुन्छ माइकोप्लाज्ममा के हुन्छ भन्दाखेरि एउटा सबभन्दा डिस्टिङ्ग फिचर के हो भन्दाखेरि यसमा सेल वाल हुँदैन नो सेल वाल बुझ्यौ यसमा सेल वाल हुँदैन त्यही भएर यसलाई के भन्छ भन्दाखेरि पिपिएलओ भन्छ छोडिदियो नाम मात्रै हेर्ने हो बुझ्यौ नि यो चाहिँ के हो भन्दाखेरि सेल वाल छैन नि त त्यही भएर के भन्छ सोकर अफ प्लान्ट किङडम भन्छ यो भेट्छौ तिमीले बुझ्यौ नि साइन्टिस्टको नाम हो पिपिएलओ होइन पिपिएलओ भनेको सेल वाल छैन भनेको कि सेल वाल छैन भनेको खै के थियो भनेको पनि बिर्सेँ बुझ्यौ अब एउटा कुरा पत्ता लगाऊँ एउटा कुरा हेरौँ है त सेलुलर CELLULAR TOTIPOTENC सेलुलर टोटिपोटेन्सी के रहेछ सेलुलर टोटिपोटेन्सी भनेको फोटोबाट अलि राम्रोसँग बुझिन्छ यसबाट बुझिन्छ है त यो पढाएको थियौँ हामीले होइन यसमा इन्ट्रान्समा दुईवटा कुरा फोकस भएर सोध्छ जानु त्यो दुईवटा कुरा हेर दुईवटा कुरा फोकस गरेर सोध्छ त्यो दुईवटा कुराहरू के हुन् भन्दाखेरि हेर सुरुमा के हुन्छ भन्दाखेरि एउटा न्युट्रियन मिडियममा चाहिँ एउटा कुनै कुरालाई राखिन्छ है यो डिफ्रेन्स हुन्छ डिफ्रेन्स भएर चाहिँ के अरे यो डिभाइड भएर क्यालस भन्छ क्यालसको के सोध्छ भन्दाखेरि क्यालसमा यु देख्यौ यो युले के डिनोट गर्छ युबाट के क्वेसन आउँछ भन्दाखेरि यु भनेको कुनै पनि क्वेसनमा तिमीले पास्ट क्वेसन गर्दाखेरि देख्छौ है त्यही भएर अलिक राम्रोसँग ध्यान दिएर सुन है क्वेसनहरू आउँछ उतिखेर रट्ट मर्छ फेरि अनडिफ्रेन्सिएटेड मास अफ सेल भनेर सोध्यो भने के हो युबाट यु हो भन्न खोजेको है त सिम्पल यो भयो योबाट डिभाइड भयो इम्ब्रो बन्यो प्लान्टेड बन्यो ऊ बन्यो अनि यहाँबाट एउटा सानो एक्सट्र्याक्ट निकालेर एक्सप्लान्ट भनिन्छ है यो के हो सेलुलर टोटिपोटेन्सी जस्तै हो यो है यसरी एउटा सानो एउटा कुनै टिस्युबाट ठुलो एउटा प्लान्ट बन्ने है त प्लान्टको यो सानो कुराबाट घुमी लास्टमा एउटा ठुलो प्लान्ट बन्ने यस्तै गरी तिम्रो गर्न पाइँदैन तिम्रो पनि एउटा छालाबाट एउटा स्किन लगेर तिमी जस्तै एउटा डुप्लिकेट मान्छे बनाउनु पाइन्छ कि सकिन्छ अझै पनि सकिन्छ तर त्यो बनाउनु इलिगल छ त्यस्तो गर्न पाइँदैन इलिगल र तिम्रो त क्लोनहरू हिँडाइ गर्छ नि हो कि नै तिमी जस्तै अलि धेरै मान्छे हुन्छ नि त त्यही भएर त्यस्तो गर्न इलिगल छ है अब हेर सेलुलर टोटिपोटेन्सीमा दुईवटा क्वेसन सोध्छ है र कुनै पनि कुरा तिमीले नयाँ कुरा पत्ता लगायो अरे है तिमीले के पत्ता लगायो भन्दाखेरि मान्छेहरू डल्फिनबाट आएको भनेर पत्ता लगायो अरे तिमीले पत्ता लगायो अरे सुरुमा पत्ता लगाउनलाई प्रुभ गर्नुपर्छ प्रुभ गर्नुभन्दा अगाडि के दिनुपर्छ हाइपोथेसिस दिनुपर्छ बुझ्यो नि पछि के गर्नुपर्छ एक्सपेरिमेन्टली प्रुभ गर्नुपर्छ हो कि नै बुझ्यो नि पहिला के दिनुपर्छ हाइपोथेसिस दिनुपर्छ पछि एक्सपेरिमेन्टली प्रुभ गर्नुपर्छ र दुईवटा साइन्टिस्टमा गएर तिमी जिन्दगीमा कन्फ्युज हुन्छौ एकदमै इम्पोर्टेन्ट क्वेसन एकदमै कन्फ्युजन क्वेसन हो बुझ्यो नि एउटा नाम छ हेबरल्यान्ड एउटा नाम छ स्टिवर्ट सजिलो छ एकदम सजिलो छ यदि तिमीले राम्रोसँग हेऱ्यो भनेपछि सिम्पल छ हाइपोथेसिस कसले दिएको एक्सपेरिमेन्टली कसले गरेको स्टिवर्ट सिम्पल बुझ्यो झुकिन्छौ अब हाइपोथेसिसको ठाउँमा द फर्स्ट आइडिया अफ सेलुलर टोटिपोटेन्सी वाज गिभन बाइ भन्नु फर्स्ट आइडिया भनेको के हो हाइपोथेसिस हो फर्स्ट आइडिया भनेको के हो हाइपोथेसिस है त अनि त्यसपछि यो एक्सप्लान्ट अलिकति इम्पोर्टेन्ट छ यसलाई ख्याल गर एउटा प्लान्टको कुरा लगिन्छ त्यसलाई के भनिन्छ एक्सप्लान्ट भनिन्छ यहाँ पनि राखेको छ एक्स गर्लफ्रेन्ड एक्स बोयफ्रेन्ड भन्छ नि त्यस्तै भन्न खोजेको बुझ्यौ नि छोडिसकेको कुरा अथवा योबाट निस्किसकेको कुरा छुट्टै भएको कुरा भन्न खोजेको है अनि त्यसपछि है त यसलाई के भन्छ अरे यसलाई भन्छ सेलुलर टोटिपोटेन्सी है एकदमै इम्पोर्टेन्ट पार्ट हो यो दाइ के अरे यो सेलुलर टोटिपोटेन्सी र टिस्यु कल्चरमा के फरक छ हेर सेलुलर टोटिपोटेन्सी टिस्यु कल्चरमा कुनै पनि कुरा कल्चर गर्ने हो कि कुनै पनि ब्याक्टेरियल कल्चर गर्ने टिस्यु कल्चर भयो बुझ्नु ब्याक्टेरिया थोरै छ कुन चाहिँ ब्याक्टेरिया छ भने तिमीलाई हेर्न मन लाग्यो जस्तै कोही एकजनालाई टिभी लागेको छ अनि खोकीको लाग्छ नि खकार लाग्छ नि खकारमा देखिँदैन हो कि नै अनि त्यसलाई कल्चर गर्छन् राख्छन् खाना दिन्छन् ठुलो हुन्छ अनि त्यसलाई हेर्छन् त्यसलाई के भन्छ टिस्यु कल्चर भन्छ बुझ्यो नि टोटिपोटेन्सीमा के भयो भन्दाखेरि एउटा सानो कुरा लग्यो मैले भने त तिम्रो छालाको कुरा लग्यो त्यसबाट तिमी बनायो गरेर तिमी जस्तै हुन्छ सबै क्यारेक्टर तिमी जस्तै हुन्छ कसरी पनि छुटाउन सक्दैन तिमी र त्योमा फिङ्गरप्रिन्ट सेम हुन्छ सबै कुरा तिमी नै हो कि त्यो गर्न पाइँदैन तर बुझ्यौ नि तिमी नै हो भन्छ नि त्यही हो कोही न कोहीले त गर्यो होला छोडिदियो अहिलेसम्म कुरा आराम है क्यापासिटी अफ इन्डिभिजुअल सेल टु रिजनेट इन्टु अ होल प्लान्ट क्यापासिटी अफ
individual cell to regenerate into whole plant. यसलाई के भन्छ? त्यही टोटिपोटेन्सी टोटिपोटेन्सी भन्छ। सिम्पल है त। अब हेर यो मोस्टली प्लान्ट सेलमा हुन्छ। यसकै ठाउँमा यदि 2 नम्बरमा यदि यसकै ठाउँमा प्लुरिपोटेन्सी आयो है, यसकै ठाउँमा यदि प्लुरिपोटेन्सी भन्ने कुरा आयो भने यो कुन सेलमा हुन्छ अरे? एनिमल सेलमा हुन्छ। बुझ्यौ? टोटिपोटेन्सीको ठाउँमा यदि प्लुरिपोटेन्सी आयो भने कुन सेलमा हुन्छ? एनिमल सेल। एनिमल सेलमा हुन्छ है त। यो अब हामी कुन टाइपमा जान्छौँ भने अब नयाँ कुरामा जान्छौँ मेरो है। यतिसम्म बुझिरहेको छौँ हामीले। अहिलेसम्म 3 पेज पढ्यौँ। यो पिडिएफ सरर हेऱ्यो हुन्छ। यो पिडिएफ इक्जाम अगाडि पनि चट्ट लागेर हेर्ने हो, बुझ्यौ नि? टाइप्स अफ सेल हुन्छ। सेल एउटा टाइपको हुन्छ प्रोक्यारियोट्स, एउटा हुन्छ युक्यारियोट्स। कुनै पनि कुरामा प्रो छ है, कुनै पनि कुरामा प्रो छ भने चाहिँ त्यो के हो? पुरानो अगाडि हो। दुईटै कुरा राम्रो है। प्रो भनेको के हो? पुरानो सुनेको छैन गीत? ल छोड्यो। प्रो भनेको के हो? पुरानो। अब यो पुरानो कुन अर्डरमा राखिन्छ यिनीहरूलाई भन्दाखेरि यिनीहरूको न्युक्लियस हुन्छ नि। हामीले पहिला पढ्ने कुरा चाहिँ न्युक्लियस हुन्छ। न्युक्लियस चाहिँ न्युक्लियर मेम्ब्रेनले इन्क्लोज हुँदैन भन्छ। इन्क्लोज हुँदैन है। यसमा चाहिँ के हुन्छ? न्युक्लियस मेम्ब्रेनले इन्क्लोज हुन्छ। अब यसमा पुरानो न्युक्लियस हुन्छ जसलाई भन्छ इन्सिपिएन्ट न्युक्लियस, INCIPIENT इन्सिपिएन्ट न्युक्लियस, NUCLEUS। यसमा वेल अर्गनाइज न्युक्लियस हुन्छ। एउटा कुरा ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि मैले जति पनि स्टुडेन्टलाई सोधेको छु अहिलेसम्म, अहिले हाम्रो क्लास सर्ट सुट हुनेलाई छ, त्यही भएर मैले सोधेँ तिमीलाई फङ्गाई चाहिँ कहाँ हुन्छ भन्दाखेरि सबैले प्रोक्यारियोट्स लगाउँछन्। फङ्गाई चाहिँ कहाँ हुन्छ? युक्यारियोट्स। त्यो चाहिँ नबिर्स्यौ। अर्को एउटा कुरा हुन्छ जुन पास्ट क्वेसन सोधिसकेको छ, जुन हो प्रोटिस्टा पनि कहाँ हुन्छ? युक्यारियोटमा हुन्छ। अजिब कुरा के छ भन्दाखेरि प्रोटिस्टामा के नाम छ? प्रो छ। त्यही पनि युक्यारियोटमा हुन्छ। यस्तो कुराहरूमा झुक्किने होइन है। अब प्रोक्यारियोटमा के हुन्छ भनिदिनु पऱ्यो, मेरो कर्तव्य हुन्छ भनिदिनुलाई है। यसमा के हुन्छ? अघि एउटा कुरा पढाएको थिएँ मैले, माइकोप्लाज्म। अर्को के थियो नाम भन त? माइकोप्लाज्म तिमीले? हजुर अर्को नाम के थियो यसको? माइकोप्लाज्मको पिपियालो थियो, जोकर र प्लान्ट किङडम थियो, सेलवाल हुन्न यसमा भनेको थिएँ। नचुक्यो है, लेख, बुझ्यौ नि? ल अर्को के हुन्छ भन्दाखेरि ब्याक्टेरिया भन्दा नि साइनोब्याक्टेरिया हुन्छ। यति बुझ्यौ? ल अहिले यसलाई सरर तलैसँग तानिदिउँ न त, हुन्छ? डिफ्रेन्स सरर पढौँ, किनभने यो एकदमै इम्पोर्टेन्ट छ। थोरै हामीले इन्ट्रोडक्सन पढ्यौँ माथि, पढौँ डिफ्रेन्स। यिनीहरूमा प्रिमिटिभ न्युक्लियस हुन्छ हो। प्रिमिटिभ न्युक्लियस भनेको 1 नम्बर प्रिमिटिभ न्युक्लियसको नाम के भने मैले ब्याक्टेरियामा नि पढाएको छु है। यो भनेको इन्सिपिएन्ट न्युक्लियस, अथवा अर्को नाम यसको के हो भन्दाखेरि न्युक्लिओइड हो। यो नाम रट्न पर्दैन, बिस्तारै आफै आउँछ कि, बुझ्यौ नि? पढ्दै आउँछ कि, रट्न पर्दैन। म रट भनेर कहिले भन्दैन, बुझ्यौ नि? यसमा के हुन्छ? एकदमै ट्रु न्युक्लियस हुन्छ, बुझ्यौ? ट्रु 2 नम्बरमा के हुन्छ भन्दाखेरि अब हेर यसमा के हुन्छ भन्दाखेरि सर्कुलर डिएनए हुन्छ है। हाम्रोमा डिएनए कस्तो टाइपको हुन्छ अथवा क्रोमोजोम कस्तो टाइपको हुन्छ? यस्तो लिनियर टाइपको हुन्छ, हेलिकल लिनियर टाइपको हुन्छ नि त। यस्तो लिनियर सिधा हुन्छ नि त, यसरी घुमेको त हुँदैन नि पुरै। त्यही भएर हाम्रोमा कस्तो हुन्छ? डिएनए लिनियर हुन्छ। यो पास्ट क्वेसन सोधेको क्वेसन। विथआउट हिस्टोन र विथ हिस्टोन पनि हुन्छ के हो? यसमा हिस्टोन हुँदैन, त्यही भन्नु थिएँ मैले। यसमा के हुँदैन? विदाउट हिस्टोन प्रोटिन हुँदैन है। यसको बारेमा त्यो H2A अक्टोमरहरू हुन्छ नि, त्यो पढ्नु पर्दैन, खासै जान्नु पर्दैन। यसमा चाहिँ के हुन्छ? हामीमा चाहिँ के हुने भयो? हिस्टोन हुने हो है। अब 3टा पढौँ, 4-5वटा डिफ्रेन्स पढौँ, त्योभन्दा बढी पढ्नु पर्दैन है। अनि यसमा के हुन्छ भन्दाखेरि अरू जान्नुपर्ने भनेको यसमा जुन सेल अर्गानिज हुन्छन्, माइटोकन्ड्रिया हुन्छन्, अब डिफ्रेन्ट ठुल्ठुलो सेलहरू हुन्छन्, न्युक्लियसहरू हुन्छन् होइन, क्लोरोप्लास्ट हुन्छन्, तिनीहरू चाहिँ डिस्टिङ हुँदैन। यसमा के हुन्छन्? डिस्टिङ हुन्छन् है। अनि नोट पढ्दाखेरि सजिलो होला भनेर तिमीलाई न्युक्लियस, माइटोकन्ड्रिया। एउटा कुरा ख्याल गर, मैले यो 3टा सँगै पढाइरहेको छु। त 3टा सँगै पढाइरहेको छु। अहिले किन पढाइरहेको छु म एकैछिनमा भन्छु तिमीलाई है। यो कुरा चाहिँ ख्याल गर, मैले यो 3टा चाहिँ सँगै पढाइरहेको छु, बुझ्यौ नि? यो रट्न पनि केही छैन। क्लोरोप्लास्ट पनि ठुलो हुन्छ, माइटोकन्ड्रिया न्युक्लियस पनि अझ ठुलो हुन्छ, माइटोकन्ड्रिया पनि इम्पोर्टेन्ट सेल हो। क्लोरोप्लास्ट अर्को नाम थियो किचन अफ द हाउस हो। खाना बनाउँछ कि न यसले?
यो के हो पावर आइस हो यो के हो कन्ट्रोल सेन्टर हो थाहा छ नि यो होइन एकदमै इम्पोर्टेन्ट हो यो के यसले के बनाउँछ खाना बनाउँछ यसले के गर्छ पावर दिन्छ यसले के दिन्छ कन्ट्रोल गर्छ अथवा मेमोरी सेन्टर ब्रेन भनेर भन्छ बुझ्यो नि राइबोजोमको कुरा आउँछ जुन एकदमै इम्पोर्टेन्ट छ राइबोजोमको कुरा के छ भन्दाखेरि यसमा पुरानो राइबोजोम हुन्छ 70 इयर्स हो यसमा उता चाहिँ 70 to 80 यसमा फेरि 70 हुन्छ यसमा 80 इयर्स हुन्छ राइबोजोम है र सँगै 70 इयर्स पनि हुन्छ यो कहाँ हुन्छ एकैछिनमा भन्छु नि ल एकैछिनमा किन दुईवटा कुरा भनेको थिएँ यो कहाँ हुन्छ न्युक्लियसमा हुन्छ है 70 इयर्स कहाँ हुन्छ भन्दाखेरि म न्युक्लियसमा के भनेको थिएँ क्लोरोप्लास्ट र माइटोकन्ड्रिया बुझ्यो यो दुईवटा न्युक्लियसभित्र हुने क्लोरोप्लास्ट माइटोकन्ड्रिया होइन हेर छुट्टा छुट्टा म सेलको एउटा फोटो देखाउँछु है त प्लान्ट सेल देखाउँ न तिमीलाई भयो PLANTCELL छुट्टा छुट्टै हुन्छ हेर यस्तो हुन्छ हेर यो के भयो कहाँ छ न्युक्लियस यो के भयो त्यो त्यति भाइको लोभिचको यो के भयो न्युक्लियस हो है त यहाँ कहाँ छ माइटोकन्ड्रिया यहाँ छ हेर बुझ्यौ क्लोरोप्लास्ट यहाँ छ क्लोरोप्लास्टै खाना बनाउँछ हेर त्यो खाना बनाउँदा ग्रानुलहरू हुन्छन् है माइटोकन्ड्रियामा पनि यसो अब्जर्भ गर्नलाई यो एटिपी सिन्थेसिस गर्नलाई यस्तो हुन्छ क्रिस्टीहरू उयोहरू के कम्पोनेन्टहरू हुन्छन् यसको नाम के अरे माइटोकन्ड्रिया माथिको नाम क्लोरोप्लास्ट माइटोकन्ड्रियाले के काम गर्छ तिमी भन त पावर हाउस क्लोरोप्लास्टै यसले खाना बनाउँछ त्यसलाई अर्को नाममा के भन्छ किचन फोटोसिन्थेसिस सेन्टर भन्छ न्युक्लियसको कन्ट्रोल सेन्टर ब्रेन जस्तो है त यस्तो कुरा हुन्छ किन है ल अगाडि जाऊँ यो क्यारेक्टर इक्जाम के हो भने फन्नी के अरे फङ्गाइ र प्रोटिस्टा भन्नुपर्ने मैले है जस्तै यहाँ माइटोकन्ड्रिया जसरी यहाँ माइटोकन्ड्रिया छ त्यसै गरी प्रोक्यारियोटमा के हुन्छ भनेर कसैले सोध्यो भनेपछि त्यसको ठाउँमा के हुन्छ भन्दाखेरि मेसोसोम हुन्छ यो एकदम इम्पोर्टेन्ट हो बुझ्यो नि ब्याक्टेरियामा पनि हुन्छ यो क्वेसन सेल बायोलोजीमा पनि हुन्छ फोटोसिन्थेसिसमा पनि हुन्छ यो क्वेसन सबैतिर हुन्छ ख्याल गर है यसको काम के हो भन्दाखेरि एम फर माइटोकन्ड्रिया एम फर मेसोसोम माइटोकन्ड्रियाले पावर हाउस थियो नि त यो पनि के भयो रेस्पिरेसनतिरको होइन त्यही पावर हाउस भनेको खाना बनाउनलाई रेस्पिरेसन गर्नुपर्छ है त्यो त रेस्पिरेसनपट्टिको पार्ट भयो ठिक छ यो मेजो पढ्नु पर्दैन खासै ल हेर एउटा सेल छ सेलको फोटो मैले भर्खर देखाएँ नत्र अहिले देखाउने बेला त्यो तिमीलाई है सेलसँग के हुन्छ भन्दाखेरि सेलसँग बाहिरपट्टि एउटा के हुन्छ सेल वाल हुन्छ है बाहिरपट्टि सेल वाल हुन्छ अब हामीले याद गर्नुपर्ने कुरा भनेको अर्को के हुन्छ भन्दाखेरि अर्को प्रोटोप्लाजम हुन्छ यस्तो के भने यो सेल वाल भनेपछि यो सेल वाल भनेपछि भित्रकोलाई के भन्छ भित्रकोलाई प्रोटोप्लाजम भन्छ क्या सानो कुरा त कहाँ बिर्सिसकेको छ नि यो सेल वाल भनेपछि यसलाई के भन्छ भन्दाखेरि प्रोटोप्लाजम हुन्छ अब प्रोटोप्लाजमभित्र दुईवटा कुरा हुन्छ है प्रोटोप्लाजमभित्र दुईवटा कुरा हुन्छ जुन हो एउटा साइटोप्लाजम र न्युक्लियस बुझ्यौ साइटोप्लाजम र न्युक्लियस हुन्छ यो साइटोप्लाजम भयो यो के भयो न्युक्लियस भयो साइटोप्लाजमको डिफ्रेन्ट कुराहरू हुन्छ न्युक्लियस के हुन्छ न्युक्लियस पनि हामीले अघि सँगै पढेको स्ट्रक्चर हो है न्युक्लियस के हुन्छ भन्दाखेरि न्युक्लियस डबल मेम्ब्रेन हुन्छ अघि तिनवटा कुराहरू मैले सँगै पढाएको थिएँ एउटा थियो न्युक्लियस अर्को थियो माइटोकन्ड्रिया अर्को थियो क्लोरोप्लास्ट है यसलाई जसरी जे सर्टकट बनाउँदा पनि हुन्छ है एनएमसी एमएनसी जे गर्दा नि हुन्छ सर्टकट जे बनाउँछ बनाऊ तर मैले खासै के बनाउँदैन किनभने यो तिनवटा कुरा एकदमै ठुल्ठुलो स्ट्रक्चरै सँगै हुन्छ भनेर राखिन्थ्यो है यो तिनवटा कुरा के हो भन्दाखेरि डबल मेम्ब्रेन तिनटै यो क्वेसन सोध्छ डबल मेम्ब्रेन स्ट्रक्चर हो रट्न पर्दैन यसलाई है अझ गाह्रो हुन्छ त्यस्तो गाह्रै हुन्छ भने डबलमा त छैन मेम्ब्रेनमै हुन्छ मेम्ब्रेन त जता पनि हुन्छ तर याद हुन्छ कि हो तर याद हुन्छ लेख एक दुईचोटि याद हुन्छ एलिमेन्ट्समा पनि जान्छ है क्लोरोप्लास्ट ठुलो भिजुलाइज गर्ने हो कि सेल आफ्नै शरीरभित्र हुन्छ हजारौँ लाखौँचोटि सानो क्लासदेखि पढ्दै आइरहेको छौँ हामीले यसमा रट्नुपर्ने त केही कुरै छँदै छैन नि है ल अब हामीले योसँग अर्को कुरा पढ्नुपर्ने भयो यदि यो डबल मेम्ब्रेन हुन्छ भनेपछि एक नम्बरको यो भनेपछि दुई नम्बरको कुन चाहिँ यस्तो
अर्गानलहरू हुन्छन् जुनमा मेम्ब्रेनै हुँदैन भनेर पढ्नुपर्छ है। कुन चाहिँ यस्तो अर्गानलहरू हुन्छन् जुनमा मेम्ब्रेनै हुँदैन मैले भर्खरै पढेको थिएँ विदाउट मेम्ब्रेन हेर विदाउट मेम्ब्रेन है। अब माथि कस्तो हेर त माथि एनबाट के थियो न्युक्लियस थियो कि नै तल पनि एनबाट एउटा कुरा लेखौँ के लेखौँ न्युक्लियोलस बुझ्यो। न्युक्लियस भित्रको सेन्टरलाई पनि के भन्छ जस्तै सेलको सेन्टरलाई न्युक्लियस भन्छ न्युक्लियसको सेन्टरलाई के भन्छ न्युक्लियोलस भन्छ है। अब एमबाट के अरे अर्को के थियो अरे माइटोकन्ड्रिया थियो नि त होइन माइटोकन्ड्रिया जस्तै थियो एमबाट के लेखौँ माइक्रोफिलामेन्ट र के लेखौँ अर्को माइक्रोट्युब्युल बुझ्यो। ल 3 नम्बरमा के लेखौँ भन्दाखेरि अनि अर्को के थियो सी थियो कि नै सीबाट के हुन्छ क्रोमोजोम र सेन्ट्रोइड हुन्छ। र लास्ट एउटा कुरा हुन्छ जुन एकदमै इम्पोर्टेन्ट छ जसको नाम हो राइबोसोम। सेन्ट्रोमियर नै त सेन्ट्रोमियर के हुन्छ त्यो यसमा पर्छ कि पर्दैन खै थाहा भएन अच्छा यति पढौँ त्यो हेरौँ एकचोटि है हुन्छ। राइबोसोम चाहिँ के हुन्छ भन्दाखेरि राइबोसोम चाहिँ स्मलेस्ट हो हेर यो पनि के भयो मेम्ब्रेन छ कि नै यसको नन मेम्ब्रेनस एउटा हो अनि अर्को के भयो स्मलेस्ट सेल अर्गानल्स सानो छ भनेपछि आँखाले देखिन्छ देखिँदैन त्यही भएर के भयो माइक्रोस्कोपिक यानि एलएलइएस अर्गानल्स है। अब यदि हामीले सिङ्गल के अरे डबल पढ्यौँ विदाउट पढ्यौँ अब त्यसो भए थर्ड स्टेपको एउटा पढौँ। थर्ड के हो भन्दाखेरि रट्न पर्दैन ट्रिपल मेम्ब्रेन हो टीबाट ट्रिपल टीआर ट्रान्सपोजम भन्नु पर्दा हुन्छ ट्रान्सोजम सजिलो छ बुझ्यौ। ल यो यही भयो विदाउट मेम्ब्रेन पनि बुझ्यो रट्न हान्न पर्दैन बुझ्यौ नि। सुरुमा डबल मेम्ब्रेन पढ यहाँबाट न्युक्लियस थियो भनेपछि हेर यहाँ न्युक्लियस थियो नि तलपट्टि के थियो अरे न्युक्लियोलस थियो है। माइटोकन्ड्रिया थियो भने माइक्रोफिलामेन्ट र माइक्रोट्युब्युल थियो क्लोरोप्लास्ट थियो भनेपछि क्लोरोप्लास्ट के थियो सेन्ट्रोजोम र सेन्ट्रोजोम। पढ्नु पर्दैन यो पढ्नु पर्दैन ठिक छ। रिजर्भ फुडहरू हुन्छ है प्लान्टमा फुड के को फर्ममा स्टोर गर्छ भनेर पछाडि सोध्यो भने चाहिँ के को फर्ममा स्टोर गर्छ स्टार्चको फर्ममा स्टोर गर्छ एनिमलमा चाहिँ ग्लाइकोजेनको फर्ममा स्टोर गर्छ। अनि त्यसपछि अरू याद गर्नुपर्ने कुरा भनेको मियोसिस हुन्छ यो हामीले सेल डिभिजन पनि पढ्छौँ तर यहाँ भनिदिएँ मैले एउटा एस्ट्रल हुन्छ एउटा एनेस्ट्रल हुन्छ है। एनेस्ट्रल र एस्ट्रल हुन्छ कहाँ हुन्छ भन्दाखेरि हेर एस्ट्रल भनेको के हो भन्दाखेरि अब सर्टकटबाट पनि भनिदिन्छु म एकैछिनमा है। एस्ट्रलबाट भनेको यसरी एउटा सेल छ भनेपछि सेल डिभाइड हुँदाखेरि यहाँबाट सेन्ट्रियोलले यसरी निकालेर यसरी हाँगाहरू निकाल्छ हाँगाहरू निकालेर बिचको कुरालाई यसरी डिट्याच गर्ने हो बुझ्यो नि। के फिलामेन्टहरू निकाल्छ के निकाल्छ मतलब बिर्सिँदै बिर्सेँ अथवा एस्ट्राहरू निकाल्ने हो है। अनि यसमा यो केमा हुन्छ भन्दाखेरि एनिमल हुन्छ एनेस्ट्रल केमा हुन्छ भन्दाखेरि प्लान्टमा हुन्छ बुझ्यौ। अनि अब के एएन भनेर भन्छन् तर एएन यहाँ पनि छ है त्यस्तै छ के भन्दा ल यो भनेको एस्ट्रल भयो एस्ट्रल भनेको एनिमल एनेस्ट्रल भनेको प्लान्ट। ल सिलवलको बारेमा तिमीले ठ्याक्क थाहा पाउनुपर्ने कुरा भनेको के हुन् है ठ्याक्क जहाँ हान्न पर्ने त्यही हान्छौँ हामीले बुझ्यौ नि जहाँ एरो हान्न पर्ने त्यही हान्छौँ ठ्याक्क चाहिने कुरा पढ्छौँ अरू एक्स्ट्रा कुरा नपढ है। सेलुलर सबभन्दा पहिला के हुन्छ पोरस हुन्छ अथवा सेलुलरबाट जुन कुरा पठायो भने तिमीले पास हुन्छ सँगैको। अर्को एउटा कुरा के हुन्छ सेल मेम्ब्रेन हुन्छ सेल मेम्ब्रेन के हुन्छ एकदमै धेरै ठाउँमा पढ्छौँ हामीले यो सेलेक्टिभ पर्मिएबल हुन्छ बुझ्यौ। सेलेक्टिभ भनेको कुनैलाई छोड्छ कुनैलाई छोड्दैन यो के हुन्छ पोरस अथवा पर्मिएबल हुन्छ सबलाई छोड्छ है। तर एउटा ठाउँ एक्सेप्सन छ जुन चाहिँ प्लान्ट एनाटोमीमा पढ्छ पछि त्यो हो कर्कमा। किन कर्कमा हुन्छ भन्दाखेरि कर्कमा सुबेरिन भन्ने एउटा कुरा हुन्छ यो अस्ति एजीको इक्जाममा पनि आएको थियो है। सुबेरिन भन्ने एउटा कुरा हुन्छ सुबेरिनले चाहिँ के गर्छ भन्दाखेरि सुबेरिनले पानीहरू अथवा कुनै कुराहरू छिर्न दिँदैन पर्मिएबलबाट इम्पर्मिएबल बनाइन्छ भन्न खोजेको यति बुझ्यौ। ल यो के रहेछ भन्दाखेरि यो पोरस रहेछ धेरै जस्तो पोरस रहेछ है। सेल मेम्ब्रेन चाहिँ के रहेछ सेलेक्टिभली पर्मिएबल रहेछ है। अब सेल मेम्ब्रेनमा थाहा हुनुपर्ने कुरा के हो भन्दाखेरि
यो चाहिँ आउटरमोस्ट कुरा हो। यसमा के हुँदो रहेछ नर्मली भित्रकोलाई साइटोप्लाज्म भन्छ हो। यो भनेको साइटोप्लाज्म मेम्ब्रेन भयो। यसको कुरा एउटा कुरा चाहिँ अहिलेसम्म के थाहा पाछौँ हामीले, यो सेलेक्टिभली पर्मिएबल छ भनेर थाहा पाछौँ बुझ्यो। अब बाहिरको यसलाई के भन्छ सेल वाल भन्छ बुझ्यो। सेल वालमा नर्मली के हुँदो रहेछ फोटोबाट हेर है, पेप्टिडोग्लाइकन लेखेको छ होइन, पेप्टिडोग्लाइकन लेखेको छ सेल वालमा नर्मली के हुँदो रहेछ अरे पेप्टिडोग्लाइकन हुन्छ है त। पेप्टिडोग्लाइकनको बारेमा अथवा यसलाई अरू कुन नामले भन्छ जानौँ बुझौँ ल। हेर पेप्टिडोग्लाइकन पेप्टिडोग्लाइकन होइन। यो नर्मली ब्याक्टेरियाहरूमा हुन्छ। हामीले नर्मली ब्याक्टेरियाको सेलहरू स्टडी गर्छौँ। मान्छेको यो फेरि सेल वाल एनिमलमा हुँदैन, केमा हुन्छ प्लान्टहरूमा हुन्छ। यो त थाहा छ हामीलाई होइन, के सोध्नुपर्छ। एनिमलमा सबभन्दा बाहिर के हुन्छ सेल मेम्ब्रेन हुन्छ, पेप्टिडोग्लाइकन हुन्छ। हामीले ब्याक्टेरियाको कुरा गर्दाखेरि यसको आउटरमोस्ट लेयरमा के हुन्छ पेप्टिडोग्लाइकन हुन्छ। पेप्टिडोग्लाइकनको अर्को नाम के हो म्युरिन हो अथवा म्युकोपेप्टाइड भनेर पनि भन्छ यसको अर्को नामबाट है, पेप्टाइड भनेर पनि भन्छ। सेल वालको कम्पोनेन्ट हो कि यो सेल वाल बनेको बुझ्छौ तिमीहरू है। सेल वाल केले बनेको हुन्छ भन्दाखेरि पेप्टिडोग्लाइकन बनेको हुन्छ। जसरी हाम्रो घर इट्टाले बनेको हुन्छ नि, त्यसै गरी पेप्टिडोग्लाइकन केले बनेको हुन्छ भनेर कसरी सोध्यो भने चाहिँ के अरे सेल वाल केले बनेको हुन्छ भनेर सोध्यो भने चाहिँ पेप्टिडोग्लाइकनले बनेको हुन्छ। सिम्पल है। अब पेप्टिडोग्लाइकन पनि केले बनेको होला है, इट्टा पनि केले बनेको हुन्छ माटोले बनेको हुन्छ अथवा त्यो के हुन्छ त्यो ढुङ्गा बालुवा जस्तो हुन्छ नि त्यसले बनेको हुन्छ नि त। त्यसै गरी पोलिसेक्राइड पनि अथवा पेप्टिडोग्लाइकन पनि केले बनेको हुन्छ भन्दाखेरि यसको फुल फर्म नजान, यसले NAG र NAM भन्छन् अहिले यतिजना है। यो केले बनेको हुन्छ भन्दाखेरि NAG र NAM ले बनेको हुन्छ बुझ्यो। केही होइन कहाँ कोडन पुगेको छैन होइन, केही पनि होइन कोडन बुझ्यौ। नबुझ न, धेरै नबुझ कि धेरै बुझ्यो झन् कन्फ्युज पर्छौ कि तिमी है। कहीँ नजाऊ, जे पढाएर चाहिँ त्यही सोच, कहाँ कोडन जेनेटिकमा पुगेर हुन्छ अहिले बुझ्यौ नि, छोडिदेऊ है। हेर पेप्टिडोग्लाइकन भनेको इट्टा जस्तो भयो। अर्को नाम के हो म्युरिन र म्युकोपेप्टाइड हो है त। अनि अर्को के हो भन्दाखेरि यो NAG र NAM ले बनेको छ। NAG NAM यो भनेको के हो इट्टा जस्तै हो। एउटा घर बनाउँदा इट्टा चाहिन्छ, इट्टा पनि केले बनेको हुन्छ NAG र NAM ले बनेको हुन्छ। यही कुरालाई पकड्छौँ हामीले, यतिसम्म बुझ्यो नि होइन। यो मैले के को कुरा गरेको थिएँ पनि ब्याक्टेरियाको कुरा गरेको थिएँ। हामीले नर्मली सोध्ने अर्को झ्याममै सोधिदिन्छ, के सोधिन्छ फङ्गाई सोधिन्छ। अब हेर फङ्गाईमा केले बनेको हुन्छ भनेर कसैले सोध्यो तिमीलाई है, नर्मली यहाँ टिक गरेँ आई पनि छ एन पनि छ, त्यही कम्पोनेन्ट हुन्छ एन्सरमा है। त्यो के कम्पोनेन्ट हो दाइ भनेर भन्छ भनेपछि त्यसको नाम हो काइटिन। हेर्दा आई पनि छ एन पनि छ, यही कम्पोनेन्ट हुन्छ भनेर भन्न खोजेको। र टार्न पर्दैन यसरी, एन्सर पनि इक्जाममा एन्सर पनि दिएकै हुन्छ, क्वेसन पनि दिएकै हुन्छ। यति याद भए पनि धेरै हुन्छ है। एउटा क्वेसन छ जुन खै किन सोधेको थियो बिबीमा, यो फेरि जहाँसम्म सोध्दैन यसको फर्मुला सोध्छ, म याद नगर भनेर भन्छु, यो सोध्दैन जहाँसम्म C22H54 O21 N4। मलाई थाहा छैन कसरी याद गर्ने भनेर, तर याद नगर छोडिदेऊ है। केले बनेको हुन्छ यो चाहिँ इम्पोर्टेन्ट छ, केले बनेको हुन्छ काइटिनले बनेको हुन्छ। अब तिमीलाई यादै गर्न मन छ भने पनि हेर नर्मल्ली हाइड्रोजन धेरै हुन्छ हो। अब इक्जाममा आइहाल्यो मलाई हाइड्रोजन धेरै हुन्छ हेर त। अक्सिजन कार्बन के अरे अक्सिजन हो, अक्सिजन 21 जतिको हुन्छ, 21% हुन्छ अक्सिजन। एटमोस्फियरमा कति पर्सेन्ट हुन्छ 21%, तिमीलाई थाहा छ कति रहेछ यो सबै 21 रहेछ। कार्बन 22 हो कि नै, यही रेसियोमा हाइड्रोजन के हुन्छ अलिक धेरै हुन्छ, नाइट्रोजन अलिक कम रहेछ बुझ्यौ नि। यो एउटा पक्ड एउटामा अक्सिजन 21 दिएको हुन्छ, अरू कसैमा नदिएको हुनसक्छ। तिमीलाई 21 भएपछि यो 22 हुन्छ भने थाहा छ नि त, एक बढी हुन्छ, यति पनि मिल्छ कि एन्सर। त्यही भएर कुनै पनि कुरा पढ्न गाह्रो हुन्छ भने एउटा कुनै पनि कुरा थाहा पाऊ अनि मिलिहाल्छ कि चिज है। ल हेर अब अरू पढौँ। अब अरू पढ्दाखेरि हेर सेलुलरको डिफ्रेन्ट लेयरहरू हुन्छन् है। सेलुलरको डिफ्रेन्ट लेयरहरू हुन्छन्। सबैभन्दा मानौँ एउटा सेल भयो त, यो एउटा सेल भयो अरे हो। यो सेल अर्को सेलसँग हक गरेर बसेको हुन्छ, यो सेल फेरि अर्को सेलसँग हक गरेर बसेको हुन्छ त हो कि नै। यसरी यसरी कनेक्ट भएको छन् हो। यो बाहिरको सबभन्दा बाहिरकोलाई के भन्छ सेल वाल भन्छ है। सेल वालको यो लेयरले कनेक्ट भएको छ नि त, यो लेयरले कनेक्ट भएपछि यो लेयरको नाम के हो भन्दाखेरि यो लेयरको नाम हो मिडल लेमिना। अब हेर नाम अचम्म आउँछ हेर, मिडल छ नि त, त्यही भएर हामीले सेलको बिचमा होला कि जस्तो लाग्छ। सेलको बिचमा एउटा सेलको बिचमा होइन, एउटा सेलको बिचमा होइन। नाम किन मिडल भएको भन्दाखेरि भेरी गुड, यो सेल र यो सेलको बिचमा भएर नाम मिडल भएको। अब हेर अब ओरिजिन देखाउँ यसको है, यसको ओरिजिन देखाउँ मानौँ भाइ एउटा यो सेल हो हेर त
एउटा एसएल हो है त। यो मिडल लेमिना भयो, बाहिरपट्टिको यो कम्पोनेन्ट के भयो अरे यो मिडल लेमिना भयो। मिडल लेमिनाबाट भित्रपट्टि आउने कुरालाई के भन्छ, भित्रपट्टि बाहिरपट्टि दुइटैतिर आउँछ बुझ्यौ नि। यो भित्रपट्टिको अझ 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 ठुलो बनाम यो कुरालाई के भन्छ, यो जुन हरियो छ नि यो हरियोलाई के भन्छ भनेर कसैले सोध्यो भनेपछि यसको नाम के हो भन्दाखेरि यसको नाम हो मिडल लेमिनाबाट आयो नि त, पहिला आयो नि त, त्यही भएर के हो प्राइमेरी सेल वाल भयो। यसभन्दा भित्र बनाइदियो भित्र मात्रै होइन बाहिरपट्टि पनि जान्छ बुझ्यौ नि। यसको नाम के हो सेकेन्डरी सेल वाल हो है, यो के हो प्राइमेरी सेल वाल हो है। यस्तै गरी यो बाहिरपट्टि पनि जान्थ्यो, यो हरियो बाहिरपट्टि यो पनि बाहिरपट्टि जान्थ्यो। त्यही भएर हेर दुईवटा यतापट्टि दुईवटा यतापट्टि, यो बिचमा के हो मिडलमा हो कि नि, त्यही भएर नाम यसको के रहेछ मिडल लेमिना रहेछ। सिम्पल। र मिडल लेमिनाले के काम गरिरहेको हो त, दुईवटा कुरालाई कनेक्ट गर्ने काम गरिरहेछ, दुईवटा कुरालाई कनेक्ट गर्ने काम गरिरहेछ। जसरी हाम्रो घट्टा घरमा मैले भने इट्टाहरू कनेक्ट भएको हुन्छ नि, इट्टाहरू कनेक्ट भएको हुन्छन् है। त्यसै गरी एउटा घर बनाउनलाई इट्टा चाहिन्छ नि त। तिम्रो शरीर सिधा उभिनलाई सबभन्दा चाहिने कुरा के हो, बोन हो। बोन बुझ्यो नि, बोनमा के हुन्छ क्याल्सियम क्याल्सियम हुन्छ, यति थाहा भए पुग्छ। क्याल्सियम पेक्टेट हुन्छ। यो अस्तिको एएफयूको क्वेसन हो 2021 को, त्यही भएर एकदमै इम्पोर्टेन्ट छ यो क्वेसन बुझ्यौ नि। क्याल्सियम बोनमा मैले कताबाट के मैले रट भने होइन कताबाट के लिङ्कअप गरेँ बुझ्यौ नि। एउटा घर बनाउन जसरी यो मिडल लेमिनाले कनेक्ट गर्छ त्यसै गरी यो इट्टाहरू भयो, त्यसै गरी क्याल्सियम यसमा पनि क्याल्सियम पेक्टेट हुन्छ। क्याल्सियम पेक्टेट मात्रै हुँदैन, दुईवटा कुरा हुन्छ। यसको नाम एउटा क्याल्सियम पेक्टेट हो, एउटा म्याग्नेजियम पेक्टेट हो। तर दुईवटै अप्सन दियो भनेपछि हामीले एन्सर लाउनुपर्छ। त्यही भएर मैले सुरुमा यो पठाएको तिमीलाई, तर बोथ छ भने चाहिँ बोथ हुन्छ। मैले एउटा अस्ति अर्को कुरा नि भनेको थिएँ तिमीलाई, यति एन्सर आउन स्योर छैन भनेपछि एबिसीमा बोथ छ भनेपछि बोथ लगाऊ, डीमा अल छ भनेपछि अल लगाइदियो नसोचेर है। हेर सेम फिगर, बिचको कुराले के भन्छ ल्युमेन भन्छ। हेर सबभन्दा बाहिरको कुरा प्राइमेरी लेमिना, भित्रको के अरे मिडल लेमिना, भित्रको प्राइमेरी लेमिना, भित्रको सेकेन्डरी लेमिना है। यतापट्टि पनि प्राइमेरी होला, यतापट्टि पनि सेकेन्डरी होला, यो सबैको बिचमा भयो। त्यही भएर यसको मिडल लेमिना भयो। मिडल लेमिनाको केले बनेको हुन्छ अरे भन त भन न, मिडल लेमिना केले बनेको हुन्छ, क्याल्सियम पेक्टेटले, क्याल्सियम पेक्टेट र म्याग्नेसियम पेक्टेट र म्याग्नेसियम पेक्टेटले भर्खरै बनाएको कुरा रिटर्न गर्दै गर है। अन्त भर्खर भएर पढेको भर्खर याद हुन्न, नोट बनाएपछि अझ राम्रोसँग याद हुन्छ है। ल अब के भयो भन्दाखेरि ल कुनै स्याउ ल्याएको घरमा राख्यो, स्याउ 2-3 दिनपछि कमल हुन्छ नि त, के गराएर हराएर हुन्छ भन्दाखेरि मिडल लेमिनाको के भएर छ डिजोल्युसन भएर हुन्छ बुझ्यो नि। मिडल लेमिना भन्ने एउटा लेयर हुन्छ, स्ट्रङ लेयर हुन्छ, जसले सेललाई कनेक्ट गरेर हुन्छ। स्याउलाई ल्याएर रुखबाट टिपेर राख्यो भने मिडल लेमिना बिस्तारै डेड हुँदै जान्छ। त्यही भएर स्याउ के हुन्छ डिसोल्युसन खुकुलो हुन्छ भन्नु खोजेको है। त्यति याद गर्नुपर्छ। छेउरी टाइपको। हेर प्राइमेरी भनेको के हो, प्राइमेरी भनेको म फर्स्टमा है, फर्स्ट भनेको आई जस्तै छ हो। सेकेन्डरी हेर, सेकेन्डरी भनेको एपो मान है, मैले भनेको सुन बोल्नुभन्दा एकछिन मैले भनेको सुन है जान्दैन है। हेर प्राइमेरी भनेको के हो भन्दाखेरि फर्स्ट हो नि त, फर्स्ट भनेको के हो भन्दाखेरि इन्टुसेप्सन। छोडिदिएको छैन नाम। प्राइमेरी सेल वाल कसरी डेभलप हुन्छ भनेर सोध्यो भनेपछि आई भएको एन्सर लगाऊ। इन्टुसेप्सन हो, किताबमा दिएको छ, मैले किन लेख्नु पऱ्यो। यो के कसरी हुन्छ भन्दाखेरि एपो सेक्सन। प्राइमेरी भनेको 1 भनेको आईबाट डेभलप हुन्छ भनेर भन्नु खोजेको। कुल छ बुझ्यो नि। अब अगाडि जाऊँ ल। अगाडि जाँदाखेरि अब यहाँ हामीले अरू पढ्नुपर्ने कुराहरू हुन्छन्, त्यो पढ्नुपर्ने कुराहरूलाई कभर गरौँ। फर्स्टमा आयो प्राइमेरी सेल वाल। प्राइमेरी सेल वाल कसरी बन्छ भनेर सोध्यो भने चाहिँ इन्टुपेक्सनले बन्छ। प्राइमेरी भनेको आई भनेको फर्स्ट भनेको 1 भन्नु खोजेको है। कसरी बन्छ भन्दाखेरि इन्टुसेक्सनले बन्छ, यति याद भए पुग्छ। सेकेन्डरी सेल वाल गरेर बन्छ, यसले के दिन्छ भन्दाखेरि मेकानिकल स्ट्रेन्थ दिन्छ, सोध्दैन। सेकेन्डरीले मेकानिकल, सेकेन्डरी सेल वालले मेकानिकल स्ट्रेन्थ दिन्छ, जुन कुरा सोध्दैन, खासै नर्मली सोध्दैन, यति भित्र जाँदैन कि है। मैले एउटा अर्को कुरा भनेको थिएँ, कर्कले गर्दा के, कर्कमा के हुन्छ सुबेरिन हुन्छ। हेर्दा सिएस कनेक्ट गरिरहेको छौ, मैले भनेको थिएँ नि सी र एस धेरै कुरामा आउँछन् भनेर है। कनेक्ट गर, यसले के गर्छ पेनिट्रेसन पावर चाहिँ घटाउँछ, अथवा पोरस कुरा चाहिँ हटाउँछ है। एउटा कुरा तिमीले जानिसकेको थियौ, अर्को कुरा जान्दिनौ हुन्छ। पुलिसलाई चिन्छौ, कप भनेको के हो भन्दाखेरि कोलेन काइमा भन्ने एउटा टिस्यु पढ्छौ तिमीले प्लान्ट एनाटोमीमा, त्यसमा के हुन्छ अरे पेक्टिन हुन्छ बुझ्यौ नि। यो कुरालाई यत्तिकै बिस्तारै याद गर्ने हो कि मैले थोरै दिइरहेको छु बुझ्यौ नि। कोलेन काइमामा के हुन्छ पेक्टिन हुन्छ। अहिलेको लागि यति थाहा पाऊ, तर एउटा अर्को रमाइलो कुरा जान
सेल हेर्दा हाम्रो बडीमा सेल कति छन् हजारौँ लाखौँ करोडौँ छन् तिम्रो बडीमा त्यति मेरो बडीमा त्यति यो आइप्याडमा त्यति यो उसमा सबै कुरामा सेल छन् नि त डेड हुन् लिभिङ हुन् सेल छ नि त सेल सबभन्दा धेरै के हुन्छ सबैजना धेरै प्रेजेन्ट हुन्छ जता पनि त्यतै हुन्छ नि त त्यसै गरी यस्तै एउटा नाम गरेको एउटा कार्बोहाइड्रेट हुन्छ जसको नाम हो सेलुलोज यो पनि के हो जता पनि प्रेजेन्ट हुन्छ त्यसै भएर मोस्ट एबुन्डेन्ट कार्बोहाइड्रेट हो बुझ्यो यो चाहिँ के हो भन्दाखेरि सबैभन्दा एबुन्डेन्ट कार्बोहाइड्रेट हो बुझ्यौ गुड ओके ल है त चाहिने है त प्लाज्मा डेटा सबै कुरा भन्नु अब हेर यो एकदमै इम्पोर्टेन्ट छ यो आदि काट्या छ यसको नाम के हो पुरा नाम के हो दाइ भन्नु भन्छ भने प्लाज्मा हुन्छ है प्लाज्मोडेस्माटा हुन्छ अब हेर अरू कुरा हामीले पछि पढ्छौँ हेर यो सेल हो बिचमा भ्याक्युल छ भनेपछि यो के हो प्लान्ट सेल हो बाहिरपट्टिको सेल मेम्ब्रेन भयो पहिला अघिको कुरालाई गरौँ यो भनेको प्राइमेरी होला यो भनेको के अरे यो भनेको के अरे मिडल लेमिना होला यो भनेको प्राइमेरी होला यो भनेको सेकेन्डरी होला जस्ट एज्युम गर है त अनि अब हेर भित्रपट्टि लिभिङ कुरा हुन्छ बाहिर सेलवाल त डेड कुरा हो सेलवाल मरिसक्यो सेलवालले कभर मात्रै गरेको के सेलवाल भनेको तिमीले लगाएको मैले लगाएको कपडा जस्तै हो बुझ्यौ सेम कपडा जस्तै भन्नु खोजेको है बाहिरपट्टिको त यसरी बाहिरपट्टिको कपडा भन्नु खोजेको बुझ्यौ अब भित्रपट्टिको के भयो भन्दाखेरि यो भित्रपट्टिबाट गयो नि त हो भित्रपट्टिबाट गयो भनेपछि यो कसरी जान्छ हेर मैले यस्तै फोटो देखाउनुभन्दा पहिला पढाउँछु है त एउटा सेल भयो भित्र सेलले केले कनेक्ट गरेको हुन्छ यता मिडल लेमिना हुन्छ बुझ्यो नि यो सेलले माया गर्छन् कहिलेकाहीँ बुझ्यो नि माया गरेर यताबाट यसलाई मायाको चिनो दिन्छ केही कुरा दिनु पऱ्यो नि त योसँग पानी आएको छ भने चाहिँ यसलाई दिनु पऱ्यो योसँग न्युट्रिसन छ भने यसलाई दिनु पऱ्यो कनेक्ट गर्ने एउटा कुरा चाहियो नि त बुझ्यो नि यो कनेक्ट गर्ने कुरा हाम्रो ढोका जस्तै यिनीहरूको के हुन्छ भनेर कसैले सोध्यो भने चाहिँ यसकै नाम हो मैले अहिलेसम्म एक्सप्लेन गरेर आएको मैले माथि पनि फोटो देखाएको यसको नाम हो यसको नाम हो प्लाज्मोडेस्माटा बुझ्यौ बाहिरपट्टि सेलवाल हुन्छ हो अब हेर यस्तो हुन्छ हेर कुनै खानेकुराहरू जहाँबाट पनि जान पायो नि त एउटा फिजियोलोजीमा पढ्छ एकदमै इम्पोर्टेन्ट हो कुनै खानेकुराहरू भित्रबाट जान्छन् लिभिङ कुराबाट जान्छन् कुनै कुराहरू डेड कुराबाट जान्छन् है अब लिभिङबाट जाने कुरालाई के भन्छ भन्दाखेरि सिम्प्लास्ट भन्छ डेडबाट जाने कुरालाई के भन्छ एपोप्लास्ट हुन्छ अघि एपो कहाँ आएको थियो एपो पोजिसनमा आएको थियो जुन सेकेन्डरी सेकेन्डरी भनेको के हो त्यसले हामीले के भनेको थियौँ डेड हो त्यसले मेकानिकल सपोर्ट दिन्छ भनेको थियौँ एपो भनेको नर्मली के हुँदो रहेछ र त डेड हुँदो रहेछ थाहा पायो सिम भनेको भित्रबाट जाने कहाँबाट जाने प्लाज्मोडेस्माटाबाट जाने लिभिङबाट जाने बुझ्यौ त्यही देखाउनु खोजेको र त सर र पानी आयो यसलाई दियो यो कसरी सिम्प्लास्ट हो प्लाज्मोडेस्माटा यो पाललाई के भन्छ प्लाज्मोडेस्माटा यो पाल हेर्थ्यो यो पाललाई के भन्छ प्लाज्मोडेस्माटा अब पानी अथवा खानेकुरा यसरी गयो यसलाई के भन्छ एपोप्लास्ट भन्छ सेलुलर साइटोप्लाज्म बुझ्यौ यो बुझ्यौ होइन ल सेल मेम्ब्रेनको बारेमा बुझ्छौँ सेलुलोज के हो सबभन्दा धेरै पाइने कार्बोहाइड्रेट हो बुझ्यौ नि सेकेन्डमा के हो भनेर कसैले सोध्यो भनेपछि सेकेन्डमा के हो भन्दाखेरि 1 नम्बरमा सेलुलोज भनेपछि सेकेन्डमा के हो भन्दाखेरि सेकेन्डमा काइटिन हो जुन केमा प्रेजेन्ट हुन्थ्यो अरे फङ्गाइमा प्रेजेन्ट हुन्थ्यो है सिम्पल छ सेल मेम्ब्रेनको बारेमा पढौँ है सेल मेम्ब्रेन भनेको ओसियन सी मोडल के सी मोडलहरू सोध्छ है त्यो इम्पोर्टेन्ट छ त्यसलाई अहिले एकैछिनमा हेरौँला है सुरुमा सेल मेम्ब्रेन भनेको सेल वालभन्दा भित्रपट्टिको प्लान्टमा एनिमलमा चाहिँ सेल वाल हुँदै हुन्न त्यही भएर एनिमलको के हुने भयो एनिमलको चाहिँ आउटर मोस्ट हुने भयो बुझ्यो सेल मेम्ब्रेन सेल मेम्ब्रेनमा के हुन्छ र सेल मेम्ब्रेन डिफ्रेन्ट साइन्टिस्टहरूले डिफ्रेन्ट टर्महरूबाट पोइन्ट गरेका छन् अहिले त्यो एकछिनमा हेरौँला त्यसलाई है त हेर्दा कस्तो छ भन्दाखेरि के छ हेर कार्बोहाइड्रेट छ ग्लाइकोलिपिडहरू छ कोलेस्ट्रोलहरू छ प्रोटिनहरू छ च्यानल प्रोटिनहरू छ ग्लोबुलर प्रोटिन र लिपिड रहेछ हेर त बुझ्यौ नि हेर यहाँ लिपिड छ यहाँ मेनली प्रोटिन छ मेनली के हुन्छ अरू पनि हुन्छ मेनली प्रोटिन र लिपिड हुन्छ बुझ्यौ नि सेल मेम्ब्रेनमा के हुन्छ सेल वालमा के थियो ब्याक्टेरियामा के थियो फङ्गाइमा के थियो भने हामीले पढ्यौँ एकचोटि रिभाइज गरौँ त है उसमा सेल मेम्ब्रेनमा के हुन्छ धेरै जस्तो भनेर सोधेपछि प्रोटिन र लिपिड हुँदो रहेछ र सेल मेम्ब्रेनको मैले अहिलेसम्म पढाएको एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको के हो यो डिफ्रेन्सियल्ली अथवा सेलेक्टिभली पर्मिएबल हुन्छ डिफ्रेन्सियल्ली पर्मिएबल हुन्छ डिफ्रेन्सियल्ली पर्मिएबल मेम्ब्रेन है ल यो भयो नर्मली हेर प्रोटिन चाहिँ के हुन्छ भन्दाखेरि लिपिडभन्दा धेरै हुन्छ
बुझ्यौ प्रोटिन लिपिड हुन्छ नि त नर्मली प्रोटिन धेरै लिपिडभन्दा धेरै हुन्छ पछाडि एउटा क्वेसन छ होला विच अफ द फलोइङ इज मोस्ट डाइभर्स भनेर सोधेको छ होला यसो के हो प्रोटिन धेरै हुन्छ अनि सोध्दा यहीँबाट सोद्धा हुन्छ मोस्ट डाइभर्स किनभने जहाँ पनि हुन्छ कि तिम्रो प्रोटिन इन्जाइममा प्रोटिन हुन्छ होइन हेमोग्लोबिनमा प्रोटिन हुन्छ यता प्रोटिन हुन्छ हर्मोनमा प्रोटिन हुन्छ उता प्रोटिन जता पनि पाइन्छ कि प्रोटिन बुझ्यौ नि जहाँ पनि पाइन्छ है हामीले खानेकुरादेखि अनि हामीले लास्टमा पिसाबमा फाल्दाखेरि युरिनहरू फाल्छौँ युरिनहरू पनि प्रोटिन हुन्छ है युरियाहरू फाल्छौँ अरू कुराहरू जेमा पनि प्रोटिन हुन्छ है त्यही भएर के भयो सबभन्दा डाइभर्स भयो है त अब के भन्दाखेरि अब हेर प्रोटिन र लिपिड दुइटै हुन्छन् भनेर भने अब यो दुइटाको एउटा नाम दिनु न त किन दुइटा नाम दिने यसको नाम के दिउँ भन्दाखेरि फस्फोलिपिड एउटै नाम दिउँ न त भनेर दिएको नाम हो यो हुन्छ ल यसको नाम भयो फस्फोलिपिड ल फर्स्ट मोडल छ डिफ्रेन्ट मोडलहरू छन् चाहिने कुरा पढ्छौँ हामीले फर्स्ट मोडलको नाम हो लिपिड मोडल है लिपिड मोडल लिपिड भनेको के हो बोसो हो बोसो फ्याट हो मान्छे फ्याट छ भने के हुन्छ ओभरवेट हुन्छ अथवा ओभर 100 केजी अथवा ओभर टन भन्नु खोजेको एक नम्बरको बुझ्यौ अब सेकेन्ड भन्नु खोजेको के हो सेकेन्ड कुन मोडल हो भन्दाखेरि स्यान्डविच WICH स्यान्डविच मोडल हो है स्यान्डविचलाई डी ठुलो पार यो कसले दिएको भन्दाखेरि दुईवटा साइन्टिस्टको नाम छ जुन डीबाट आउँछ डेनियल र डेभिडसन र ड्याप्सनले दिएको है कसले दिएको भन्दाखेरि डेनियल र ड्याप्सनले दिएको मोडल हो है त यसमा के हुन्छ प्रोटिन धेरै हुन्छ भने प्रोटिन कहाँ हुन्छ प्रोटिन धेरै हुन्छ भने प्रोटिन बाहिर र बाहिर प्रोटिन हुन्छ लिपिड बिचमा हुन्छ स्यान्डविचमा स्यान्डविच खान्छौ नि हो कि नै तलमाथि ब्रेड हुन्छ बिचमा के हुन्छ बिचमा चाहिँ अन्डा हुन्छ यता हुन्छ सबै कुरा हुन्छ नि त हो त्यस्तै भएर त ब्रेड भयो यो के हो अरू कुराहरू भन्नु खोजेको स्यान्डविच जस्तै भयो नि त है बाहिर अब के भन्यो भन्दाखेरि युनिट भनेको सोफियालाई चिन्छौ सोफिया रोबोट भन्ने सुनेछौ रोबोट चाहिँ सुनेको नाम चर्चित एउटा मात्रै हो नि त अरू नाम त कसैले कोही सुनेन नि त छन् होला होला होइन हामीले एउटा सुनेको छौँ युनिट भनेको के एउटा हो एउटा रोबोट सुनेछौँ कसले दिएको रोबोटसँग दिएको एउटा बुझ्यो नि साइडमा यादलाई सोफिया भनेर गर्दा हुन्छ यसो फोटो राखेर SOPHIA सोफिया दिदी कहाँ हुनुहुन्छ ए सोफिया दिदी कपिराइट रहेछ र है त यो त खतम रहेछ फोटो या त यो दामी छ है त ल लो क्वालिटी भयो यस्तो राखिदिउँ यो भयो अनि यो भइसकेपछि के भयो भन्दाखेरि अब एउटा छ र 5 नम्बरमा छ यो हो फ्लुइड मोजाइक मोडल हो फ्लुट खाँदै अथवा दारू खान्छ नि त होइन दारू खाँदै अथवा फ्लुट खाँदै के गरे भन्दाखेरि उनीहरूले नाचे गीत गाए नाच्नुलाई गीत गाउनु पऱ्यो नि त अनि सिङ गरे होइन अनि सिङ गरेपछि के भयो भन्दाखेरि अनि त्यो दारू खाएको सन्चो भयो अथवा राम्रो भयो निको भयो भनेको है निलेको नलेको है त निको यसको नाम के हो निकोल्सन हो यसको नाम के हो भन्दाखेरि सिङ्गर हो है र नामै सिङ्गर हो कि फ्लुट मोजाइक मोडल कसले दिएको है फ्लुट मोजाइक मोडल कसले दिएको भनेर सोधेपछि फ्लुट भनेको दारू बुझ्यो फ्लुट भनेको दारू खाँदै गीत गाएर सन्चो भयो सिङ्गर र निकोल्सनले दिएको बुझ्यौ यसमा के भन्छ भन्दाखेरि लिपिड हुन्छ प्रोटिन हुन्छ प्रोटिन हुन्छ के छ डिटेल पढ्नु पर्दैन है एउटा प्रोटिन छ जुन किताबमा दिएको रहेछ यो इम्पोर्टेन्ट छ हेर स्पेक्ट्रिन भन्ने एउटा प्रोटिन हुन्छ बुझ्यौ जसले आरबिसीको सेप हुन्छ नि आरबिसीको कन्केभ सेप दिन्छ आरबिसीको कन्केभ सेप हुन्छ नि त कसले दिन्छ भनेर कहिले सोधिदिन्छ क्वेसन कसले दिन्छ स्पेक्ट्रिनले दिन्छ बुझ्यौ बाहिरपट्टि मैले ग्लाइकोलिपिडहरू ग्लाइकोप्रोटिनहरू हुन्छन् भने हो हेर हामीले के पढ्यौँ ग्लाइकोलिपिड्सहरू ग्लाइकोप्रोटिनहरू हुन्छ भने नि त हो यिनीहरूले के गर्छन् भन्दाखेरि कुन सेल हो भनेर चिनाउँछन् तिम्रो सेलमा ग्लाइकोलिपिड डिफ्रेन्ट हुन्छ मेरो सेलमा डिफ्रेन्ट हुन्छ बुझ्यौ नि अहिले के छ सेल रिकग्निसनमा हेल्प गर्छ है ग्लाइकोलिपिडले चाहिँ सेल रिकग्निसनमा हेल्प गर्छ अब सेकेन्ड भनेको ग्लाइकोक्यालेक्स भन्ने हुन्छ एउटा कुरा है ग्लाइकोक्यालेक्स भन्ने कुरा हुन्छ यो केले बनेको हुन्छ भन्दाखेरि यही हो
ग्लाइकोलिपिड प्लस ग्लाइकोप्रोटिन भनेको हुन्छ ग्लाइकोलिपिड प्लस ग्लाइकोप्रोटिन है यो हामीले उतापट्टि फङ्गाइहरूमा कता कता पाउँछौँ भनेर केहीतिर क्वेसन सोधेको छ फेरि सोध्नु सक्छ भनेर पढाएको मैले है त सेल मेम्ब्रेन यत्रो पढ्यो यसको फङ्सन त पढ्नै पऱ्यो यसको काम के रहेछ भनेर है सबभन्दा इम्पोर्टेन्ट दुईवटा कुरा छ एउटा पिनोसाइटोसिस एउटा भनेको फागोसाइटोसिस सिम्पल छ पनि भनेको के हो भनेर जाने पुग्छ है सिम्पल छ पिनो भनेको के जस्तो छ पानी पिउनु जस्तो छ कि नै पानी पिउनु भन्न खोजेको है फागो भनेको सिधै केही कुरा खानु जस्तै मिठाई खान्छौ झ्याम्मै खानु भन्न खोजेको है फागो भनेको सिधै खाने इटिङ पिनो केसँग रिलेटेड रहेछ पिनो वाटरसँग रिलेटेड रहेछ वाटर ड्रिङ्किङलाई के भन्छ पिनोसाइटोसिस भन्छ है पोरिफेरामा हुन्छ बुझ्यो नि फागोसाइटिस भनेको सिधै फुड इटिङ अथवा सेल इटिङलाई के भन्छ है ल अब एन्डोसाइटिस भनेको भित्र लग्नु एक्सोसाइटिस भनेको बाहिर फाल्नु थाहा छ नि होइन एन्डो भनेको भित्र लग्नु एक्सो भनेको एक्स भन्छ एक्स बोयफ्रेन्ड एक्स गर्लफ्रेन्ड भनेर भन्छ फालिसकेको कुरा भनेर भन्छेको रिसाएर भन्छ त्यहाँ के हो यस्तो फालेको गर्छु त नरिजा होइन है ल यसले चाहिँ सेलेक्टिभ के हुन्छ अरे अर्को सेलेक्टिभ पर्मिएबल हुन्छ है सेलेक्टिभ पर्मिएबल भएर यसको के हेल्प गर्छ भन्दाखेरि जुन कुरा सेलभित्र छिर्न पर्ने जस्तै ओटो चाहिन्छ सेलभित्र ओटोलाई छिर्न दिन्छ बाहिरबाट अरू कुनै ठुल्ठुलो कुराहरू आयो कुनै प्रोटिनहरू आयो जुन शरीरलाई चाहिँदैन भने त्यसलाई छिर्न दिन्न बुझ्यो नि जस्तै अब वाटर आयो भने छिर्न दिन्छ ओटो आयो भने छिर्न दिन्छ होइन चाहिने भिटामिनहरू आयो भने छिर्न दिन्छ बुझ्यो नि यसरी सिलेक्ट गरेर छिराउँछ सिलेक्ट गरेर त्यसलाई पर्मिएबल र इम्पर्मिएबलमा डिफ्रेन्स गर्छ भनेर है अब मोडिफिकेसन भएको हुन्छ मोडिफिकेसन फेरि मैले पढाएँ अघि पढाइसकेको कुरा मेसोसोम ब्याक्टेरियामा हुन्छ जसले माइटोकोन्ड्रिया कस्तै काम गर्छ 2 नम्बरमा है 2 नम्बरमा अरू के जान्न पर्छ जान्न पर्दैन यो रमाजौँ समाजौँ आएर अर्को हामीले यो पढ्न लागेको भनेको प्रोटोप्लाजम हो मैले अघि भनेको थिएँ प्रो भनेको ठुलो हुन्छ है प्रोटोप्लाजम भनेको न्युक्लियस र साइटोप्लाजमलाई उ गर्छ कन्सिस्ट गर्छ है अब प्रोटोप्लाजम पीबाट प्रोटोप्लाजम आउँछ भने पीबाटै पढौँ नि त 3-4 पी लेखौँ पीबाटै पढौँ लाएर पीबाट प्रोटोप्लाजम होइन पीबाट के हुन्छ भन्दाखेरि यसलाई के भन्छ भन्दाखेरि पीबाट फिजिकल बेसिक अफ लाइफ बुझ्यौ पीबाट प्रोटोप्लाजम पीबाट के हुन्छ भन्दाखेरि यसलाई ल अर्को पीबाट के हुन्छ भन्दाखेरि यसमा सबभन्दा धेरै के हुन्छ भन्दाखेरि प्रोटिन हुन्छ बुझ्यो नि अर्को पीबाट के हुन्छ भन्दाखेरि कसले डिस्कभर गरेको कसले कोइन गरेको प्रोटोप्लाजम भनेर सोध्यो भने चाहिँ पर्किन्सन हुन्छ बुझ्यौ यो साइन्टिस्टको नाम चाहिँ यादै गर्नु पऱ्यो अघि कुन साइन्टिस्टको नाम भनेको थियौँ सँगै यहाँ तल साइन्टिस्टको नाम लेख है 1 2 3 4 लियोनिक चिनिक के पढाएको थियौँ त्यो कुराहरूलाई यहाँ लेख्ने हो है यो कसरी एक्जिस्ट गर्छ कसरी मुभ गर्छ प्रोटोप्लाजम मुभ गर्छ नि त ब्याक्टेरियाहरू उसमा हामीले मुभ गर्छ भनेको थिएँ नि यो सेल भयो भने चाहिँ हेर यो एउटा कुनै सेल भयो है यो बाहिरको सेल मेम्ब्रेन भयो सेल वाल छैन हामीले एनिमल सेलको कुरा गरिरहेको छ है अब यो के भयो प्रोटोप्लाजम भयो के छ न्युक्लियस छ बुझ्यौ ल जेल भनेको चिन्छौ जेल लगाउँछ नि केटाहरूले जेल लगाउँछ हो हेर लिक्विड पानी र जेलमा के डिफ्रेन्स छ लिक्विड र जेल हो सेमी लिक्विड टाइपको हो यसमा के हुन्छ भन्दाखेरि कुनै टाइममा एउटा बडी चाहिँ जेलमा कन्भर्ट हुन्छ कुनै टाइममा केमा चेन्ज हुन्छ भन्दाखेरि लिक्विडमा चेन्ज हुन्छ यसलाई के भन्छ भन्दाखेरि सोल जेल थ्योरी भनेर भन्छ है सोल जेल थ्योरी भनेर भन्छ सोल भनेको के हो लिक्विड टाइपको जेल भनेको जेल टाइपको भनेर खोजेको है त अनि यताउता कन्भर्ट हुन्छ यो यसमा कन्भर्ट हुन्छ यसमा कन्भर्ट हुन्छ यताउता कन्भर्ट भएर यो चाहिँ मुभ हुन्छ बुझ्यौ नि अनि यो इन्टर कन्भर्सनलाई के भन्छ कोलोइडल नेचर अफ प्रोटोप्लाजम भनेर भन्छ बुझ्यौ कोलोइडल नेचर अब कोलोइडलको बारेमा अरू पढ्छौँ हामीले पछि पढ्छौँ तर कोलोइडलको बारेमा एक्ज्याक्ट याद हुनुपर्ने कुरा के हुन् भनेर सोध्छौँ भने कोलोइडल नेचर भइसकेपछि यसले के देखाउँछ भन्दाखेरि एउटा दुईवटा कुरा याद गरौँ एउटा के देखाउँछ टिन्डल इफेक्ट देखाउँछ एस्ट्रोसोर्पिसमा टिन्डल इफेक्ट भन्ने नाम सुनेको थियो लाइटले पास गरेर लाइट स्क्याटरिङ गराएको थियौँ हामीले है लाइट पास गरेर लाइट हामीले के बनाएको थियौँ स्क्याटरिङ गराएको थियौँ यसलाई के भन्छ है त्यही भन्नु थिएँ ब्राउनियन इफेक्ट भनेर भन्छ ब्राउनियन इफेक्ट भनेको के हो जता पाए त्यतै चुचुचु मुभ भनेको कि यस्तोबाट पनि
जिगज्याग मुभमेन्ट भन्छ जिगज्याग मुभमेन्ट यस्तो क्वेसन के होला भनेर सोध्छौ आउँछ बुझ्यौ नि कोलरको दुईटा प्रपर्टी मात्रै मलाई जिन्दगीमा पढ्नु छ भनेर भन्छौ भने चाहिँ एउटा टिन्डल हो एउटा ब्राउनियन हो है यो दुईटा चाहिँ एकदमै इम्पोर्टेन्ट हो है अब कुनै फ्याक्टहरू पढ्छौँ हामीले है अब एउटा फ्याक्ट पढौँ फर्स्ट फ्याक्ट लार्जेस्ट सेल अर्गानल भनेर सोध्यो भने के हो क्लोरोप्लास्ट हो क्वेसनले केही पनि भनेको छैन लार्जेस्ट सेल अर्गानल्स भनेर सोध्दैन क्लोरोप्लास्ट हो बुझ्यौ नि अब हेर सरी लार्जेस्ट सेल अर्गानल इन प्लान्ट भनेर सोध्दैन क्लोरोप्लास्ट हो अब यो क्वेसनमा के सोध्यो लार्जेस्ट सेल अर्गानल इन एनिमल भनेर सोध्यो एनिमल एन्सर के हो माइटोकन्ड्रिया बुझ्यौ नि अब प्लान्टमा पनि एन्सर क्लोरोप्लास्टै हुन्छ तर यहाँ लार्जेस्ट ठाउँमा के सोध्नु पऱ्यो सेकेन्ड लार्जेस्ट भनेर सोध्नु पऱ्यो है त्यसमा स्मलेस्ट कुन हो मैले पढाइसकेको छु स्मलेस्ट कुन हो भन त स्मलेस्ट लिपिड स्मलेस्ट लिपिड अर्गानल हो ए हैन पढ्ने माइक्रोस्कोपिक कुन हुन्छ भनेको थिएँ मैले राइबोसोम राइबोसोम काम के हो रे प्रोटिन सिन्थेसिस प्रोटिन सिन्थेसिस गर्नुको नाम के हो भनेर सोध्छौ भनेपछि ट्रान्सलेसन हो यसको पछि पढ्छौँ अहिले जेनेटिक्समा यो इट इज भेरी इम्पोर्टेन्ट ओके ट्रान्सलेसन हो है त अब हामीले अब के पढ्न लाग्छौँ भन्दाखेरि हामीले अब साइटोप्लाज्म अर्गानल पढ्न लाग्छौँ हुन्छ एकदम चाहिने बेसिक कुरा है माइटोकन्ड्रियाको अघिदेखि कतिचोटि भनिसकेँ चाहिने कुरा मैले धेरै भनिसकेको हुन्छु है नचाहिने कुरा नभएको कुरा भएको कुरा भनौँ है माइटोकन्ड्रियाले के गर्छ अरे सुरुमा अघि भनिसकेको कुरा पावर हाउस हो खाना बनाउँछ होइन रेस्पिरेसन गर्छ यसको ब्याक्टेरियामा यसको अर्को नाम भएको के हो मेसोजोम हो आज तिमीले भन्न जान्यौ नजानेको भए पनि अर्कोचोटि क्वेसन्सहरू आउँदाखेरि चाहिँ जान्नु पऱ्यो है पावर हाउस अफ द सेल इलेक्ट्रिक फर्नेस भन्नु भन्छ कसले डिस्कभर गरेको है तिमीले अलिअलि क्रिकेटको बारेमा अलिअलि थाहा छ भनेपछि पवाल सर्टहरू हान्ने अथवा पावर हाउस भनेर भन्छ एउटा इन्डियन क्रिकेटर छ हाम्रो कोहली होइन विराट कोहली है यसको नाम के हो भन्दाखेरि यसलाई डिस्कभर गरेको नाम कोहलीकर हो त्यस्तो यति याद गर्दा पुग्छ याद गर्दा पुग्छ है माइटोकन्ड्रिया यति याद गर्दा पुग्छ यो पावर हाउस अफ सेल भयो अनि यसपछि यसको एउटा क्यारेक्टर पढौँ है माथि पुग्दैन तलै पढौँ हेर मैले तिनवटा कुराहरू सँगै पढाइरहेको छु एउटा न्युक्लियस एउटा क्लोरोप्लास्ट एउटा माइटोकन्ड्रिया हेर यसमा डिएनए हुन्छ है यो दुईटामा पनि डिएनए हुन्छ बुझ्यौ यसमा के हुन्छ 80S राइबोसोम हुन्छ यसमा 70S राइबोसोम हुन्छ अब हेर यसमा के हुन्छ भन्दाखेरि यसमा डिएनए हुन्छ त्यही भएर यसले अरू कुराहरू निकाल्न सक्छ आफै रेप्लिकेट गर्न सक्छ थाहा पाएको थिएन नि थाहा पाऊ है रेप्लिकेट गर्न सक्छ त्यही भएर यसलाई के भन्छ आफै रेप्लिकेट गरे कुनै पनि कुरा आफै गरिन्छ भने त्यसलाई के भनिन्छ अटो भन्छ अटो रेप्लिकेसन भनेर भन्छ है अथवा के भन्छ अटोजोमल के भन्छ छोडिदियो होइन अब यो दुईटामा पनि के छ यो दुईटामा पनि डिएनए छ है यो दुईटामा पनि डिएनए भएको कारणले गर्दा यिनीहरूले पनि के गर्छन् भन्दाखेरि रेप्लिकेट गर्छन् हो कि नै यिनीहरू कस्तो भएर यिनीहरू युक्यारियोट बडीभित्र भयो तर यिनीहरू के जस्तो भयो भन्दाखेरि 70S राइबोसोम पनि छ डिएनए पनि छ डिएनए पनि कस्तो हुन्छ भनेर सोध्छौँ भनेपछि डिएनए पनि कस्तो हुन्छ भन्दाखेरि सर्कुलर डिएनए हुन्छ मैले के भनेको थिएँ हामीमा कस्तो डिएनए हुन्छ हामीमा हाम्रो हेलिकल अथवा स्ट्रेट हुन्छ प्रोक्यारियोटमा सर्कुलर भनेको थिएँ हेर त प्रोक्यारियोटको दुईवटा क्यारेक्टर मिल्यो 70S मिल्यो सर्कुलर मिल्यो र सेल्फ रेप्लिकेटिङ पनि डिएनएहरू भएको हुनाले डिएनए पनि प्रिमिटिभ डिएनए हुन्छ है त्यही भएर यसलाई के जस्तो कन्सिडर गर्यो होइन यो फेरि है कन्सिडर मात्रै गरेको यसलाई के कन्सिडर गर्न सकिन्छ भन्दाखेरि प्रोक्यारियोट्स कन्सिडर गर्न सकिन्छ है अब एउटा युक्यारियोटिक सेल छ एउटा युक्यारियोटिक सेल छ युक्यारियोटभित्र क्लोरोप्लास्ट माइटोकन्ड्रिया छन् भनेपछि अहिले के भन्छ भन्दाखेरि एउटा प्रोक्यारियोटिक सेल इनसाइड युक्यारियोटिक सेल भन्छ डिटेल जान्न पर्दैन यति जाने पुग्छ र सेल्फ रेप्लिकेट गर्छ भन्ने कुरा चाहिँ बिर्सिन भएन है अब डिएनए कुन हुन्छ 70S डिएनए हुन्छ है के अरे सर्कुलर डिएनए हुन्छ सर्कुलर हुन्छ तर फेरि सिङ्गल स्ट्यान्डर्ड हुँदैन डबल स्ट्यान्डर्ड डिएनए हुन्छ है यो चाहिँ क्वेसन छ एकदमै धेरै रिपिट भएको छ लिङ्कअप गरेर पढ्दा हुन्छ यता उता यता लिङ्कअप गरेर पढ्ने यसलाई के भन्छ भन्दाखेरि मैले लेखेँ सेल्फ रेप्लिकेटिङ गर्छ त्यही भएर यसलाई के भन्छ आफै रेप्लिकेट गर्छ तर पुरै कम्प्लिटली गर्दैन आफै अलिअलि गर्छ त्यही भएर के भन्छ सेमी अटोनोमस बडी भनेर भन्छ माइटोकन्ड्रिया र क्लोरोप्लास्ट है त
हो गया, ये तो हो गया भाइ। अब हेर, अब क्लोरोप्लास्टको फिगर हेर्नु माथि हो। क्लोरोप्लास्टको भन त, न्युक्लियसले चाहिँ फुल्ली रिप्लिकेट फुल्ली रिप्लिकेटिङ बडी है। अहिले क्लोरोप्लास्ट पनि सेम हो, माइटोकन्ड्रिया पनि त्यही हो, डिएनए बुझ्यो, सब सेम। राइबोसोम बुझ्यो, राइबोसोम भनेको अब यसमा के हुन्छ, यसमा मेजर कुना हुने भनेको एटिपी सिन्थेसिस हुन्छ। कहाँ हुन्छ भनेर सोच्यो भनेपछि एटिपी सिन्थेसिस यसरी यति उठेको बसेको पार्टमा हुन्छ। यसलाई के भन्छ भन्दाखेरि यहाँ लेखेको छ हेर्दा, क्रिस्टिए भन्छ है। यो त हामीले उसमा पनि पढ्छौँ, समय पढाइ हुन्छ कि नै त्यसको बारेमा त्यो सोचौँला पछि। तर उसमा पढ्यौँ भनेपछि, फिजियोलोजीमा पढ्यौँ भनेपछि त्यतिखेर चाहिँ यो पढ्छौँ है। बिचको कुराले के भन्छ, म्याट्रिक्स भन्छ। रेस्पिरेसनमा हेर, अब रेस्पिरेसन कहाँ हुन्छ भनेर कसैले सोध्यो तिमीलाई, कसैले नसोध्यो पनि इक्जाममा सोध्छ है। यस्तो फोल्डिङ हुन्छ, एउटा माइटोकन्ड्रिया हो, हो यो बाहिरपट्टि यो त भयो। हेर त यसरी फोल्डिङमा चाहिँ नि 1 नम्बरमा हामीले के पढ्यौँ, यो फोल्डिङलाई के भन्छ अरे, यो फोल्डिङलाई भन्छ क्रिस्टिए भन्छ। कसरी याद गर्ने, याद पनि त गर्नु पऱ्यो नि हो। अब हेर, यो फोल्डिङ भइसकेपछि कसरी इमेजिन गर भन्दाखेरि, फोल्डिङ भइसकेपछि क्रिस क्रस हुन्छ भनेर सोच्छ कि काटिने जोड्यो नि, कस्तो हुन्छ यो क्रिस क्रस जस्तो हुन्छ। त्यही भएर यसको नाम के हो भन्दाखेरि क्रिस्टिए हो है त। क्रिस्टिएमा के हुन्छ भनेर सोच्छ भनेपछि, क्रिस्टिएमा हुन्छ एउटा अक्सिडेसन हुन्छ, एउटा रिडक्सन हुन्छ। त्यो यसमा के हुन्छ भनेर कसैले सोधेपछि अक्सिडेसन रिडक्सन हुन्छ अथवा रेस्पिरेसन हुन्छ। रेस्पिरेसन भनेकै त्यही हो है। अब यसमा अर्को के हुन्छ भनेर सोधेपछि, अक्सिडेसन रिडक्सन कुन तरिकाबाट हुन्छ भनेर सोधेपछि इलेक्ट्रोन ट्रान्सपोर्ट चेनबाट हुन्छ। ट्रान्सपोर्ट चेनको माध्यमबाट है, इलेक्ट्रोन ट्रान्सपोर्ट चेनको माध्यमबाट के हुन्छ भनेर सोधेपछि हुन्छ इलेक्ट्रोन ट्रान्सपोर्ट चेनको माध्यमबाट रेस्पिरेसन हुन्छ है। अब हेर, यो क्लोरोप्लास्ट पढ्यो, यसलाई मैले फोकस गरेँ, के गरेँ, यसमा एउटा स्ट्रक्चर ड्र गरेर हरियो स्ट्रक्चर ड्र गरेँ। टिटी खेलेछु कि नै, खेल्छन् साथीहरूले, टिटी ब्याट यस्तो हुन्छ। र माथिलाई के भन्छ, हेड भन्छ, तललाई टेल भन्छ, छोडिदियो। अहिले मैले जे भनेको छु मात्र फोकस गर। यस्तो यो हुन्छ, यसको नाम के हो भनेर सोध्छु भनेपछि हेर त, ओ जस्तो छ कि नै, यसको नाम के हो, ओ देख्यो, यहाँदेखि ओ देख्यो, ओ चाहिँ धोर्न अक्सिजन के रहेछ यसको नाम, भेरी गुड है त। अक्सिजन भयो, अक्सिजन भइसकेपछि अक्सिजनलाई के भन्छ भन्दाखेरि, अक्सिजनलाई भन्छ फङ्सनल युनिट अफ माइटोकन्ड्रिया। किनभने सबै काम कहाँ हुन्छ, अक्सिजनमा हुन्छ। म एउटा कुरा जाने, जुन पास्ट क्वेसनमा आउँछ, इनर्जी कसरी प्रड्युस हुन्छ भनेर सोध्छ। इनर्जी कसरी प्रड्युस हुन्छ भनेर सोध्छ। इनर्जी कसरी प्रड्युस हुन्छ भन्दाखेरि H प्लस ग्रेडियन्टबाट प्रड्युस हुन्छ। यसको डिटेलिङ पछि पर्छ, जस्ट यो याद गरेर 2-3 क्वेसन सोधिसकेको छ है। माइटोकन्ड्रियामा इनर्जी कसरी प्रड्युस हुन्छ भनेर सोध्यो भने H प्लस ग्रेडियन्टबाट इनर्जी प्रड्युस हुन्छ भनेर सोध्छ। यति सोच्न सकिन्छ, सकिन्छ। यो त के हो, अरू के सकिन्छ, के सकिन्छ हो कि नै। यो भयो। अब हामीले के पढ्यौँ, क्रिस्टिए पनि पढ्यौँ, अक्सिजन पनि पढ्यौँ, यति दुईवटा कुरा पढ्यौँ है। क्रिस्टिए पनि पढ्यौँ, अक्सिजन पनि पढ्यौँ हो। अब हेर, माइटोकन्ड्रियामा सबै कुराहरू हुन्छ, त्यही भएर 70% इन्जाइम चाहिँ कहाँ हुन्छ भनेर कसैले सोध्यो भने चाहिँ कहाँ हुन्छ, माइटोकन्ड्रियामा हुन्छ है। अब एउटा एकदमै इम्पोर्टेन्ट कुरा, जुन योभन्दा 1 वर्ष अगाडि सोधेको क्वेसन हो, मैले नाम निकाल्नलाई 1 वर्ष अगाडि सोधेको क्वेसन, सबै इन्जाइमहरू रेस्पिरेसनको लागि सबै इन्जाइमहरू माइटोकन्ड्रियाको मेम्ब्रेनमा हुन्छन्। माइटोकन्ड्रियाको म्याट्रिक्समा हुन्छन्। म्याट्रिक्स भनेको के हो र त, यो म्याट्रिक्स भनेको बिचको लेयर, यहाँ हुन्छन् सबै इन्जाइमहरू। तर एउटा इन्जाइम मात्रै यो बाहिरको मेम्ब्रेनमा हुन्छ। त बाहिरको मेम्ब्रेन छ नि, यो मेम्ब्रेनमा हुन्छ। यो इन्जाइमको नाम के हो भनेर सोध्छ। यो इन्जाइमको नाम ससेनिक डिहाइड्रोजिनेज हो। अब यसमा के पनि छैन, याद गर्नुपर्छ। मलाई पनि याद पढ्दा पढ्दै याद भएको, पढ्दा याद हुन्छ है। क्रेब साइकलको सबै कहाँ हुन्छ नि, यदि यो माइटोकन्ड्रिया भने चाहिँ फेरि ड्र गरेँ, माइटोकन्ड्रिया बिचवाला म्याट्रिक्स भन्छ। साइड साइडको के हो यो भनेको सेल वालहरू, यो कहाँ हुन्छ, सेल वाल हुन्छ है त। माइटोकन्ड्रियामा के प्रेजेन्ट हुन्छ भनेर सोधेपछि एमएन सबभन्दा बढी प्रेजेन्ट हुन्छ। अब यहीसँग लेट्स टेक अपर्च्युनिटी टु रिभ्यू एभ्रिथिङ। ओके, क्लोरोप्लास्ट हेर, CHLORO है, क्लोरोप्लास्ट हो।
एउटा क्लोरोप्लास्ट हुन्छ। क्लोरोप्लास्टमा कुन मेटल हुन्छ थाहा छ बहिनी? क्लोरोप्लास्टमा मेटल सी क्लोरोप्लास्टमा कुन मेटल हुन्छ भनेर सोध्यो भने चाहिँ सधैँ के हुन्छ भन्दाखेरि क्लोरोप्लास्टमा मेटल म्याग्नेजियम हुन्छ हो। हेमोग्लोबिनमा के हुन्छ भनेर चाहिँ आइरन हुन्छ। हेलो हजुर बहिनी हजुर हजुर म तिमीलाई एकैछिनमा कल गर्छु है त। के भन्नु थिएँ मैले ल हेर अब कसरी याद गर्ने? याद गर्नु पऱ्यो नि त, एकदमै इम्पोर्टेन्ट छ यो भनेको माइटोकोन्ड्रियामा छ बुझ्यौ? यो केमा छ? माइटोकोन्ड्रियामा छ। यो क्लोरोप्लास्टमा छ, यो हेमोग्लोबिन छ। अब हेरलाई कसरी याद गर्ने होइन? कहिले त्यो प्रेग्नेन्ट अथवा के अरे मेन्स भइरहेको केटीहरूले हो आइरनको कमी भयो, पेट दुख्यो होइन, आइरन खानुपर्छ भनेको त्यो सुनेको छु नि होइन। किन आइरन पेट दुख्दो रहेछ, आइरनको कमी भयो भनेको किन भन्दो रहेछ भन्दाखेरि किनभने रगत बाहिर जाँदो रहेछ होइन। प्रेग्नेन्सी अथवा मेन्सुरेसनमा रगत बाहिर जान्छ, रगतसँग के जान्छ? हेमोग्लोबिन जान्छ। हेमोग्लोबिन चाहिँ के हुन्छ? आइरनको। त्यही भएर आइरनको चक्की खानुपर्छ भन्छ। याद गर्यो चल ल। अब म्याग्नेजियम, अब यो दुइटा त अलिअलि याद गर्नुपर्छ तर झुक्किन सक्छौ भनेर म सर्टकट दिन्छु। हेर म्याग्नेजियम छ नि, यो माइटोकोन्ड्रिया छ नि, माइटोकोन्ड्रिया एम र एन छ, यो दुइटालाई उठाएर चट्ट योसँग राख बुझ्यौ? क्लोरोप्लास्टमा के हुन्छ? म्याग्नेजियम हुन्छ। त्यो बाहिरको चाहिँ म्याग्नेजियम माथिको चाहिँ म्याग्नेजियम है। यहाँ एम छ, यहाँ एन छ नि त म्याग्नेजियममा। यो तिनवटा मात्रै एउटा क्वेसन ढुक्क आउँछ सोच कि स्योर क्वेसन बुझ्यौ नि? अब 60 लाखको भने चाहिँ एउटा क्वेसन कति लाखको भयो? एउटा क्वेसन गर्न है ल। अब यति नै हो, क्लोरोप्लास्ट खतम हो गयो ओके। अब हामी कहाँ पुग्यौँ? माइटोकोन्ड्रिया खतम हो गयो। अब हामी कहाँ पुग्यौँ? क्लोरोप्लास्ट पुग्यौँ है। हेर क्लोरोप्लास्ट कति मेम्ब्रेन छ? इन्नर मेम्ब्रेन, आउटर मेम्ब्रेन, डबल मेम्ब्रेन, 70S राइबोसोम, प्रोकार्योट विथिन युकार्योट हुन्छ, सेल्फ रेप्लिकेट गर्छ। त्यही भएर यसको नाम सेमी अटोनोमस बडी। लार्जेस्ट स्ट्रक्चर इन प्लान्ट सेल वाज डिस्कभर्ड बाई हैकेल। माइटोकोन्ड्रिया वाज टर्म अर कोइन्ड बाई विराट कोहली बुझ्यौ? सजिलो छ है त। अब हेर यो दुइटामा तिमी जिन्दगीमा कहिले काहीँ न काहीँ गएर झुक्किन्छौ हो। अब त्यसलाई हेर ग्रानम छ, एउटा ग्रानम छ, एउटा थाइलाकोइड छ। अब हेर यसलाई कसरी याद गर्ने है त? कसरी याद गर्ने भन्दाखेरि हेर थाइलाकोइड भनेको के हो? भात केमा खान्छौ? प्लेटमा खान्छौ, थालमा खान्छौ? थालमा। थाल भनौँ नि त, थाल हेर त, थाल जस्तै छ। हेर एउटा थाल भयो, अर्को थाललाई जोड्यो यहीसँग, अर्को थाललाई यहीसँग जोड्यो, त्यो थाल जोडियो नि त। थाल जोडेर जम्मा भयो नि त, जम्मा भएर एउटा ठुलो भाँडा बन्यो नि त हो। के भयो? थाल जोडिएर के भयो भने थाइल जोडेर जम्मा भयो। एउटालाई के भन्छ? थाइलाकोइड भन्छ। यसलाई पनि के भन्छ? थाइलाकोइड। यसलाई पनि के भन्छ? थालै भयो। सबै जम्मा भयो नि त। जम्मा भएकोलाई के भन्छ? ग्रानम भन्छ टोटलमा बुझ्यौ? टोटलमा बुझ्यौ? जीबाट ग्रानम, जीबाट जम्मा भएको। थाइलाकोइड भनेको एउटा कुरा हो बुझ्यौ? अब यो ग्रानममा के हुन्छ भनेर सोध्यो भने चाहिँ काहीँ न काहीँ एलजी कम्पनी भन्ने सुनेको छ होला होइन। अब ग्रानममा के हुन्छ भने चाहिँ लाइट रियाक्सन हुन्छ। हेर एकदम इम्पोर्टेन्ट यो एलजी। अरू सर्टकट जान्न पर्दैन, स्टेपहरू जान्न लाग्यो भने झ्याउ हुन्छ है त। हेर इनर मेम्ब्रेन, आउटर मेम्ब्रेन, दुईवटा मेम्ब्रेन बिचको स्ट्रेच उतापट्टि म्याट्रिक्स भनेको थियो नि, यसमा के भन्छ? स्ट्रोमा भन्छ ओके। यो भनेको लुमेन इन्साइड थाइलाकोइड, यो भनेको ल्यामिला। खासै जानु पर्दैन, थाइलाकोइड र ग्रानम चाहिँ जान्नु पऱ्यो है। अब क्लोरोप्लास्ट 3-4 टाइपको हुन्छ। हेर अब यो प्रोप्लास्टेड पढ्नु पर्दैन है। हामीले ल्युकोप्लास्ट 3टा टाइपको पढ्नुपर्छ। सुरुमा त्यो पढौँ है त। अहिले फोटो हेर्नुलाई सुरुमा एउटा ल्युकोप्लास्ट हुन्छ, समझ्दै तुम? अर्को क्रोमोप्लास्ट हुन्छ, अर्को क्लोरोप्लास्ट हुन्छ। हेर सिम्पल, तिमीले जे पढाएको छ त्यति हो। चाँदी के पढाएको? क्लोरोप्लास्ट कुन कलरको हुन्छ अरे भने? ग्रिन कलर हुन्छ, सक्यो ग्रिन कलर हुन्छ हो। सँगै हेर त बहिनी, यदि कलर छ भने कलर के हो? क्रोमो कलर उस्तै लाग्छ तिमीलाई? क्रोमो भनेको कलर भएन, क्लोरो भनेको ग्रिन छ भने यो ग्रिन बाहेक अरू बुझ्यौ? आरबिसी अर्को नाम इरेथ्रोसाइट थाहा छ? डब्ल्युसी अर्को नाम ल्युकोसाइट थाहा छ? ल्युकोसाइट भनेको के हो? व्हाइट ब्लड सेल, कलर नभएको। ल्युकोप्लास्ट भनेको के हो? कलर नभएको। सिम्पल बुझ्यौ? क्रोमोप्लास्ट अरू क्लोरोप्लास्ट। सुरुमा यो पढ, त्यसपछि यो पढ, त्यसपछि यो पढ। किताबहरूले अर्को पाराले पढाउँछ, त्यो डिफ्रेन्ट हो बुझ्यौ? सुरुमा के हो? क्रोमोप्लास्ट हो। सुरुमा ल्युकोप्लास्ट, त्यसपछि क्रोमोप्लास्ट, त्यसपछि क्लोरोप्लास्ट।
यसमा कलर प्रेजेन्ट हुँदैन, यसमा अरू कलर हुन्छ। यसमा के कुन कलर हुन्छ भन्दाखेरि ग्रिन कलर हुन्छ। ओके, अब लिगोप्लास्ट जुन त्यो कलर हुँदैन नि, अब त्यसले किन कलर हुँदैन भन्दाखेरि यसले फुड स्टोर गर्छ। अरू कलर भनेको आँप हुन्छ नि, आँप पहेँलो हुन्छ, कुन कलरले गर्दा हुन्छ? स्याउ रातो हुन्छ, केले गर्दा हुन्छ? क्रोमोप्लास्टले। बुझ्यौ? यो पात हरियो हुन्छ, केले गर्दा हुन्छ? आँप हरियो हुन्छ, केले गर्दा हुन्छ? सिम्पल। जहाँ ग्रिन देख्यो त्यो अब लिगोप्लास्टले कलरलेस हुन्छ, कलरलेस भएपछि केही काम त गर्न पऱ्यो होइन, त यसको के काम? यसलाई हटाइदिइहाल्छौँ हामीले। यसले के गर्छ भन्दाखेरि फुड स्टोर गर्छ। 4वटा कुरा स्टोर गर्छ हेर, एउटा अमिलोप्लास्ट, एउटा एल्युरोप्लास्ट, एउटा इलायोप्लास्ट। सजिलो छ, मैले जुन पढाउँछु सुरुमा त्यही पढ, सजिलो हुन्छ है। एल्युरोलाई तलमाथि गर है, एल्युरोलाई तलमाथि गर के भन्छ भन्दाखेरि प्रोटिन भन्छ। हेर कसरी भन्छ म देखाउँछु है। हेर यहाँ ई अनि आरो छ नि त, यो आरो प्रोटिनमा हुन्छ, अरू कुनैमा हुँदैन आरो। यसलाई यसरी याद गर। अमाइलो भनेको अमाइलेज भनेको थाहा छ? अमाइलेज भनेको के हो भनेर सोध्छ भने चाहिँ अमाइलेज भनेको कार्बोहाइड्रेट हो। इलायो भनेको ओइल जस्तो सुन्नुहुन्छ, OIL, ओइल भनेको फ्याट। सबै कुराको 3टै कुराको सर्टकट सिकाएँ, 3टै कुरालाई जसरी पढ्दा पनि हुन्छ है। 5752 5752 यो अमाइलोप्लास्ट भयो, यो एल्युरोप्लास्ट भयो, यो इलायोप्लास्ट भयो। बुझ्यौ? 3टै कुरा बुझ्यौ है। हो क्रोमोप्लास्ट भनेको अरू कलर भयो। क्लोरोप्लास्टले खाना बनाउँछ, हरियो भएपछि के बनाउने? खाना बनाउँछ। यसलाई के भन्छ? किचन भन्छ है, खाना बनाउँछ। बुझ्यौ? अब क्लोरोप्लास्टहरू डिफ्रेन्ट सेपको हुन्छन् रे। है पढ्दै मेरा क्लोरोप्लास्ट डिफ्रेन्ट सेपको हुन्छ। यो कस्तो सेप हुन्छ त? कप जस्तो, पानी खाने कप जस्तो। यो कस्तो छ? रिबन जस्तो छ। क्लोरोप्लास्टमा हुन्छ, यो स्पाइरोगाइरमा हुन्छ, यो गोलो सेपको छ। बुझ्यौ नि? यो गिडल सेप भनेको यस्तो यु सेप भन्नु खोजेको। कप र यसमा डिफ्रेन्स छ नि, कप भनेको यस्तो कप सेप, बुझ्यौ नि? कप भनेको अथवा यस्तै घुमेको हुन्छ, गिडल भनेको ठ्याक्कै यु जस्तो हुन्छ। बुझ्यौ? जी पछि के आउँछ अरे? एच आउँछ। त्यही भएर यसको नाम के हो? अर्को हर्सो सेप हो। बुझ्यौ नि? यस्तो छ कि नै, त्यही भएर केमा हुन्छ? युलोथ्रिक्समा हुन्छ होइन। यु देख्यो हो। रिबन सेट केमा हुन्छ अरे? स्पाइरोगाइरमा हुन्छ। स्पेरिकल अथवा ओभल सेप केमा हुन्छ भनेर सोध्यो भने चाहिँ क्लोरेला हुन्छ, जुन याद गर्न पर्दैन। तर क्वेसन सोधेको छ अरे क्लोरेला, एउटा पढिदिनु न त हो। सीबाट कप सेट, सीबाट के हुन्छ? क्लाइमेडोमोनास। क्लाइमेडोमोनास। बुझ्यौ नि? यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब 2-3टा अरू कुराहरू एकदमै इम्पोर्टेन्ट छन् जुन हामीले फेरि रिभाइज गर्छौँ है। ओके, फर्स्टमा कप सेप क्लाइमेडोमोनासमा अगाडि पढ्नु हो। एउटा गिडल अथवा हर्सो सेप यस्तो हुन्छ, युलोथ्रिक्स। बुझ्यौ नि? अर्को स्पाइरल सेप, स्पाइरोगाइरामा हो। अनि 4मा अबेरा रेटिकुलेट अथवा नेट सेप्ड। यहाँ यहाँ पनि ई छ, यहाँ पनि ई छ। सेकेन्डमा ई भएको अप्सन खोला, एन्सर मिल्छ हो। OEDIGINIUM पनि हो। बुझ्यौ? अब 5मा अरू के पढ्छौ? हेर स्टार सेप पढ। स्टार सेप जाइजेनेमा यति पढ्दा हुन्छ। लाइट रियाक्सन हुन्छ भने अनि अवेस गएर माथिपट्टिको के थियो भन्दाखेरि माथिपट्टिको के अरे माइटोकन्ड्रियाको अक्सिजन चाहिँ फङ्सन युनिट थियो। यसको के थियो भन्दाखेरि जुन यसमा हामीले अरू पढ्दैन, यसको डिटेल उता पढ्छौँ। यसमा एउटा अर्को कुरा हुन्छ जुन हो क्वान्टासम र ओ किम उस्तै छ नि त। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ फङ्सन युनिट क्लोरोप्लास्ट हो। थाइलेकोइड छ नि, थाइलेकोइड चाहिँ के हो भन्दाखेरि स्ट्रक्चरल युनिट हो। STRUCTUR अघि आएको थियो नि, थाइलेकोइड भनेको स्ट्रक्चर बनाउँछ नि त। थाल क्वान्टासम भनेको फङ्सनल। क्वान्टासम गरेर डिटेलमा हामीले पढेनौँ। अक्सिजन माथिपट्टि थियो, के को थियो? यो माइटोकन्ड्रियाको फङ्सन युनिट। दिस इज भेरी इम्पोर्टेन्ट। ओके, एक्चुअली पढेको हेरेको भएपछि नोट पढ्न खासै गाह्रो हुँदैन। यो बुझ्नु पऱ्यो नि त के लेखेको भनेर है त। अब न्युक्लियसको बारेमा पढौँ। न्युक्लियसको बारेमा मैले के भनेको थिएँ? डबल मेम्ब्रेन होइन, सबै कुरा भइसकेको छ। लार्जेस्ट
कन्ट्रोलिङ सेन्टर लार्जेस्ट कन्ट्रोलिङ सेन्टर सबै कुरा गर्छ यसले है ब्रेन यसलाई के भन्छ भन्दाखेरि ब्रेन भन्छ त्यही भएर एउटा साइन्टिस्ट डिस्कभर गर्यो त्यसको नाम के हो भन्दाखेरि ब्रेन भएपछि कसले डिस्कभर गर्यो ब्राउनले डिस्कभर गर्यो सही छ कि ब्राउनले त अरू के नै गरेको थियो हैन अरू के रोबर्ट ब्राउनले के गराएको थियो रोबर्ट हुको हामीले पढेको खै के गराएको थियो हेर न यसो भेट्यो भने थप्नु नि मलाई याद छैन याद भएको भनिहाल्दैन तिमीलाई मैले हैन अघि यहाँ पढ्दा नि बिगाटा आथ्यो ब्राउनी आएको थियो कि टेन्डल इफेक्ट भन्न खोजेको कोलाइटल कोलाइडलको थियो है त अनि यो भयो अनि यो भइसकेपछि के भयो भन्दाखेरि बहिनी यो न्युक्लियस चाहिँ एउटा कुरा चाहिँ जान्नुपर्ने भनेको न्युक्लियस चाहिँ आरबिसीमा हुँदैन मेमलको आरबिसीमा न्युक्लियस अब्सेन्ट यो आरबिसीमा मात्र न्युक्लियर मेम्ब्रेन हुन्छ हेर त यो न्युक्लियस भयो न्युक्लियसको बिचको कम्पोनेन्ट के भन्छ न्युक्लियस यो के थियो हजुर यसमा मेम्ब्रेन थिएन अघि पढाएको थिएँ मैले हो हेर त यहाँ जुन पालर हुन्छ नि त्यो पालरलाई के भन्छ भन्दाखेरि न्युक्लियोपोर भन्छ है यो पालरलाई के भन्छ अरे न्युक्लियोपोर भन्छ है त यसो सेप केले मेन्टेन गरेको हुन्छ भन्दाखेरि यो लेख मात्रै घोक्नु पर्दैन है घोक्नु पर्दैन केले मेन्टेन गरेको हुन्छ भन्दाखेरि Ca2+ र Mg2+ मेन्टेन गरेको हुन्छ है अब डिएनए चाहिँ नेगेटिभ चार्जले हुन्छ डिएनएमा क्रोमोजोमहरू हुन्छ त्यो हामीलाई थाहा छ हो कि नै अनि अब क्रोमेटिन जुन क्रोमेटिनहरू हुन्छन् क्रोमेटिन दुईवटा टाइपको हुन्छन् हेर क्रोमेटिन दुईवटा टाइपको हुन्छन् एउटा लाइट हुन्छन् अर्को डार्क हुन्छन् क्रोमेटिन टाइपहरू है त CHROMATINTOPES टाइप्स फोटोमा एकछिनमा हामीलाई मलाई के हो भनेको लेखेको भनेको बुझौँ न होइन हेर एउटा लाइट हुन्छ लाइटलाई के भन्छ भन्दाखेरि लाइटलाई यु भन्छ डार्कलाई भन्छ हेटेरो है हेटेरो कसरी याद गर्ने भनेर सोच्यो भनेपछि दही DAHE दही भन्न खोजेको है DAHE भनेको दही भन्न खोजेको बुझ्यौ नि यो भनेको लाइट भयो यो लाइट भनेपछि के भयो लाइट भएपछि मान्छे के हुन्छ एक्टिभ हुन्छ नि त डार्कमा झ्याउ लाग्छ नि त सबैलाई यो भनेको के भयो इनएक्टिभ भयो बुझ्यौ नि यति याद गरी पुग्छ हेर हेटेरो भनेको के थियो DAHE थियो डार्क यो डार्क हो यो डार्क हो यो डार्क हो यु भनेको लाइट थियो कि नि यति लाइट छ नि त बुझ्यौ यसरी भन्छ बुझ्यौ दुईवटा कुरा हामीले पढ्यौँ एउटा अलिकति के को बारेमा पढ्यौँ क्रोमोजोमको बारेमा पढ्यौँ तल फोटो पनि छ है अर्को डिएनए भनेको थाहा छ तिमीलाई डिएनए पनि पढ्छौँ एउटा के हो भन्दाखेरि फिजिकल युनिट हो एउटा केमिकल युनिट हो बुझ्यौ नि फिजिकल युनिट भनेको कस्तो हो भन्दाखेरि हेर पनि हेर यो के हो क्रोमोजोम हो यो क्रोमोजोम बन्नलाई कस्तो हुन्छ डिएनए भन्दा त डिएनए यस्तो परेको हुन्छ कि नि डबल हेलिक्स स्ट्रक्चर हुन्छ कि डिएनए यसरी घुमेको हुन्छ डिएनए यसरी घुमेको के हुन्छ यो हेलिकल स्ट्रक्चर के हुन्छ डिएनए हुन्छ यो डिएनएलाई जुम गरेर भित्र हेऱ्यो भनेपछि यो डिएनए भित्र के हुन्छ यो क्रोमोजोम हुन्छ कुन भित्र हुन्छ कुन बाहिर हुन्छ बुझ्यौ डिएनए भित्र क्रोमोजोम हुन्छ बुझ्यौ नि डिएनए बाहिरको देखिने कुरा भयो देखिने कुरा भनेको के हो फिजिकल कम्पोनेन्ट भित्रको केमिकल स्ट्रक्चर भएको क्रोमोजोम भयो सरी के भने के भनेर खै क्रोमोजोम भनेको फिजिकल हो सरी मैले बुझाउनु जान्दिनँ जस्तो खै बुझाउनु जान्दिनँ कि आफै कन्फ्युज सरी हो हेर DNA and CHROMOSOME क्रोमोजोम को फोटो हेरौँ मलाई उल्टो भनेछु है यो फोटोमा क्लियर छ हेर त हेर यो फोटोमा कति क्लियर छ हेर
यो भनेको के हो क्रोमोजोम कि नै यो क्रोमोजोमभित्र कस्तो हुन्छ तिमीलाई देखाउँछु है यो जुन यो हामीसँग क्रोमोजोम हुन्छ यो क्रोमोजोमभित्र यहाँभित्र यसरी डिएनए यसरी आउँछ कि उल्टो भनिन्छु है क्रोमोजोमभित्र डिएनए हेर्दा यहाँ क्रोमोजोमभित्रबाट एउटा यसरी लाइन तान्यो त्यहाँ डिएनए बनाएको छ यो त डिएनए थाहा छ नि त तिमीलाई बुझ्यो नि के रहेछ क्रोमोजोमभित्र डिएनए हुँदो रहेछ क्रोमोजोम देखिने स्ट्रक्चर हो कि नै देखिने स्ट्रक्चर भएर के भयो फिजिकल हाम्रो यो के भयो केमिकल डिएनए चाहिँ केमिकल भयो होइन बुझ्यौ फेरि यहाँ यो केमिकल सीबाट क्रोमोजोम लाउँछु यो होइन बुझ्यौ नि सर्टकट भएको म भनिदिन्थेँ सीबाट क्रोमोजोम सीबाट केमिकल नलाउनु एकदम इम्पोर्टेन्ट क्वेसन हो यो है त अब हामीले यो पढिरहेको छौँ भनेपछि एउटा थ्योरी छ जुन एकदमै इक्जाममा आएको गर्छ त्यसलाई भन्छ क्रोमोजोम थ्योरी अफ इनहेरिटेन्स है क्रोमोजोम थ्योरी अफ इनहेरिटेन्स यो कसले दिएको हो भन्दाखेरि सुट्टोन एन्ड बोवेरले दिएको है अब याद गर्नुपर्छ बिस्तारै याद हुन्छ आइरहन्छ क्वेसन आइरहन्छ क्वेसन आउँदा याद हुन्छ है सुट्टोन एन्ड बोवेरले दिएको हो अनि त्यसपछि अर्को के भन्छ भन्दाखेरि यस्तो क्रोमोजोमलाई डायग्रामेट्री राख्यो भने यसलाई के भन्छ भन्दाखेरि आइडोग्राम भन्छ यो कसरी याद गर्ने भनेर सिकाउँदै आएको मैले भनेको यहाँ त डायग्रामेट्री डायग्राम सही त छ कि पढ्न जाने भनेपछि डायग्रामेट्री क्रोमोजोमलाई राखेर त्यसलाई के भन्छ रहेछ आइडियोग्राम भन्दो रहेछ के भयो आइडियोग्राम भनेको क्रोमोजोमलाई डायग्रामको रूपमा राख्यो भनेपछि हेर्दा मतलब आइडियोग्राम देखाउँछ एउटा यो क्रोमोजोममा मात्र हुन्छ कि सबैमा यही टर्म क्रोमोजोममा हुन्छ यसरी क्रोमोजोमको डायग्राम चाइनी जस्तै हुन्छ यो ठुल्ठुलो के हुन्छ हामीले पढ्न जान्दैनौँ के भन्छ भनेर कसरी सोधिन्छ के हुन्छ यसलाई आइडियोग्राम भन्छ है क्रोमोजोम टाइप्सहरू हुन्छ नि हुन्छ टाइप्स पढौँ यो के अरे सेन्ट्रोमियर बुझ्यो नि सेन्ट्रोमियर हो क्रोमोजोम कस्तो हुन्छ भन्दाखेरि सेन्ट्रोमियर कहाँ छ त्यो आधारमा क्रोमोजोम डिफ्रेन्ट टाइप्सको हुन्छन् है क्रोमोजोम बिचमा छ भने के भयो मिडलमा भयो मेटाफेज भनेको बुझ्छौ मेटा भनेको के हो मिडलमा भएको यदि मिडलमा क्रोमोजोम छ भने त्यसलाई के भन्छ मेटाफेज भन्छ त्यसै मेटासेन्ट्रिक भनेको यदि सेन्ट्रोमियर बिचमा छ भने त्यसलाई के भन्छ मेटासेन्ट्रिक अलिकति माथि गएको छ भने त्यसलाई के भन्छ एक्रोसेन्ट्रिक सब मेटासेन्ट्रिक टुप्पोतिर गएको छ भने त्यसलाई के भन्छ एक्रोसेन्ट्रिक टुप्पैमा पुगेको छ भने के भन्छ टुप्पो भनेको टेलो थाहा छ नि टुप्पो भनेको टेलो है यो कस्तो भयो त यो आई जस्तो हो देख्यौ आई भयो एक्रे कस्तो हुन्छ र जे जस्तो हुन्छ र यसरी एउटा क्रोमोजोम छ एनर सेन्ट्रोमियर भयो यसरी घुमाइदियो के भयो जे भयो बुझ्यौ सेप सोध्छ यो मैले लेखेको सबै सोध्छ फेरि है सब मेटासेन्ट्रिक के जस्तो हुन्छ भन्दाखेरि हेर सहिलो छ क्या यस्तो भयो आधीबाट माथि गएर के भयो मेटासेन्ट्रिक भयो यो भयो बुझ्यौ यति बुझ्यौ अब यति गयो हो अनि यहाँबाट यस्तो भयो के भयो एल हो सब मेटासेन्ट्रिक बुझ्यौ नि सजिलो छ कि यो सेप चाहिँ सबभन्दा सजिलै सेप हो क्या यस्तो छ यसलाई अब कति टाइपले राख्न सकिन्छ यसलाई बिचमा राखेर यसलाई यस्तो गर्न सकिन्छ भी टाइप भयो अलिक तल पारेर के गर्न सकिन्छ यस्तो पार्न सकिन्छ एल टाइप भयो अझै तल पारेर यस्तो पार्न सकिन्छ जे टाइप भयो अनि पुरै सिधै पार्न सकिन्छ के भयो एल टाइप भयो जे भनेको चाहिँ एक्रो होइन एक्रो यो भनेको मेटा यो भनेको सब मेटा यो भनेको एक्रो यो भनेको टेलो सोधेको छ 2-3 चोटि सोधिदिन सक्छ किनभने क्वेसन्सहरू एकदमै धेरै आउँछ यहाँबाट यो चाहिँ एउटा क्वेसन स्योर हो भनेर सोच्दा हुन्छ क्वेसन पढ्दाखेरि आफूले स्योरै भनेर पढिदिने हो कि बाल हुँदा बुझ्यो नि डिफ्रेन्ट फेजहरू हुन्छन् सेप कहाँ स्टडी गर्छ भन्दाखेरि एनाफेजमा स्टडी गर्छ यो पछि सेल डिभिजनमा पर्छ तिमीले है यति कुरा जान्दा सेप चाहिँ एनाफेजमा पर्छ साइजहरू अरू मोर्फोलोजीहरू डिफ्रेन्ट कुराहरू हुन्छन् सेप चाहिँ एनाफेजमा पर्छ अरू बिस्तारै पढ्छ तिमीले ल के हजार छ र एन्डोप्लाज्मिक रेटिकुलम भनेको कस्तो हो भन्दाखेरि एन्डोप्लाज्मिक रेटिकुलम भनेको जो न्युक्लियस हुन्छ नि न्युक्लियस साथ हो कि सँगै हक गरेर बसिरहेको हुन्छ है मेन जान्न पर्ने भनेको एन्डोप्लाज्मिक रेटिकुलममा के हो यसको दुईवटा टाइप हुन्छ एउटा स्मुथ हुन्छ एउटा रफ हुन्छ
रफ केही भएर होला नि त होइन कसैको फेस 24 आवर रफ हुन्छ नि कसैको स्मुथ चिल्लो मेकअप गरेर अथवा केही गरेर हुन्छ नि त्यस्तै रफ भनेको चाहिँ कस्तो भन्दाखेरि फोका फोका आएको भन्नु खोजेको फोका फोका भनेको के हुनु पऱ्यो अथवा जे बुझ्दा नि हुन्छ रफ भनेको राइबोसोम हुन्छ भनेर सोच्नु सिम्पल राइबोसोम काम के हो प्रोटिन सिन्थेसिस स्मलेस्ट माइक्रोस्कोपिक एन्ड देन अनि नन मेम्ब्रेनस सबै भनिसकेको छु यो कुराहरू चाहिँ थाहा हुनु पऱ्यो बेसिक कुराहरू अरू कुराहरू गोलीमार गरे नि हुन्छ है ल हामीले के पढिरहेको थियौँ एन्डोप्लाज्मिक रेटिकुलम पढिरहेको थियौँ है एन्डोप्लाज्मिक रेटिकुलम भनेको यो होइन अनि अब यो कसले डिस्कभर गरे भने साइन्टिस्टको नाम छ PORTER भनेको के हो एन्डोप्लाज्मिक रेटिकुलम सजिलो छ हुन्छ नि तर पढ्न पर्दैन यो जानिराख सर्टकट जानेपछि इक्जाममा आए पनि टक्कलाई टिक लाउन सकिन्छ भनेर हो है त यसको एउटा काम छ है हेर त न्युक्लियसलाई के गरेछ च्याप्पै समातेर बसेछ न्युक्लियसलाई के गरेछ अरे च्याप्पै समातेर बसेछ है अब कस्तो हुन्छ इमेजिन गर यसरी इमेजिन गर यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो है पास्ट क्वेसन जाने तर एकदम इम्पोर्टेन्ट क्वेसन हो यो न्युक्लियस भनेपछि यसरी च्याप्पै समातेर बसेको हुन्छ हेर च्याप्पै समातेर बसेको छ समातेर यसले के निकाल्छ यहाँबाट भन्दाखेरि यसले यहाँबाट सुस्तरी सुस्तरी के निकाल्छ भन्दाखेरि सेल मेम्ब्रेन निकाल्छ बुझ्यो नि 50% सेल मेम्ब्रेन यसले निकाल्छ अब हेर त यो यसरी बसेको छ च्याप्पै समातेर बसेको हो कि नै यसरी गर हेर त यो के जस्तो भयो पाइप जस्तो भयो नि त कुनै कुरा यदि यहाँबाट यहाँ ट्रान्सफर गर्नु छ भने चाहिँ यसरी ट्रान्सफर भयो नि त जसरी अघि प्लाज्मोडेस्माटाले एउटा सेल र सेलको बिचमा गरिरहेको थियो त्यसै गरी एउटा सेल मेम्ब्रेन र यसको बिचमा के गर्यो काम ट्रान्सफर गर्यो नि त के कुराहरू त्यही भएर यसलाई अर्को नाममा के भन्छ भनेर सोध्छौ भने चाहिँ मलाई यसलाई अर्को नाममा भन्छ पाइपलाइन अफ सेल भनेर भन्छ पाइपलाइन अफ सेल भनेर भन्छ एउटा अर्को के भन्छ वर्किङ बेन्च अफ सेल वर्किङ बेन्च अफ सेल भन्छ बुझ्यौ काम गर्ने के पाइपलाइन बुझ्यौ नि अब हेर दुईवटा कुराहरू आउँछन् कहिलेकाहीँ आउँछन् तर म सर्टकटसित पढाउँछु त्यही भएर एक दुईचोटि पढेपछि तिमीलाई 100% अप्सन टिक लगाएर आउँछु बुझ्यौ नि तिमीले कुरा हो एन्डोस्केलेटनको है र साइटोस्केलेटनको एन्डोस्केलेटनमा नामै एन्डो छ हो नामै भित्र हुन्छ है त यसको के थियो मैले ठ्याक्कै बिर्सेँ याद त छ तर मिस्टेक भयो भने तनाव हुन्छ भन्नु कि नामै एन्डो छ हो कि नै एन्डो भइसकेपछि समथिङ ईबाट स्टार्ट हुनु पऱ्यो नि त यसको नाम के हुन्छ एन्डो छ भने चाहिँ के हुन्छ एन्डोप्लाज्मिक रेटिकुलम हुन्छ सजिलो छ साइटो भनेपछि साइटो छ नि साइटोमा एमएम हुन्छ दुईवटा एम हुन्छ हेर एउटा एम टक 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 बुझ्यो नि हेर है नझोक्यो यही दुईवटा क्वेसन हुन्छ सधैँ एन्डोस्केलेटनमा के हुन्छ सँगै गोल्गी बडी हुन्छ जसरी मैले माइटोकोन्ड्रिया र क्लोरोप्लास्ट सँगै राखेँ नि भाइ बनाएँ नि त्यसरी एन्डोप्लाज्मिक र रेटिकुलमलाई भाइ बनाउन पाइन्छ गोल्गी बडीलाई के लेख्छु भने गोल्गी बडीलाई भाइ बनाउन पाइन्छ काम जस्तो जस्तै हुन्छ कि गोल्गी बडी सुनेको थिएन नाम बोले सुनेको कता हो कि कता सुनेको अब हामीले अलिक डिटेलमा पढ्छौँ है अब साइटोस्केलेटनमा चाहिँ एमएम हुन्छ एमएम भएको अप्सन हुन्छ धेरै जस्तो एन्सर एबी हुन्न धेरै जस्तो सी हुन्छ सीमा दुईटै हुन्छ ए र बीमा हुन्छ बोथ पिएनसी हुन्छ बुझ्यौ एमको फुल फर्म के हो भनेर सोध्छ भनेपछि माइक्रोट्युबुल र माइक्रोफिलामेन्ट जुन हामीले अघि नै नन मेम्ब्रेनस हुन्छ भनेर पढाएको थियौँ याद आयो नन मेम्ब्रेनस हुन्छ भनेर पढाएको थियौँ नि त्यही दुईवटा हुनु मन नआउँछेको है के गरेर त अहिले मेकानिकल सपोर्ट प्रोभाइड गर्यो यहाँबाट यसरी हेर त स्ट्रङ भयो कि नै यसरी फैलिएको कुरा केही छ भनेपछि यसले के गर्छ मेकानिकल सपोर्ट प्रोभाइड गर्छ नि त यसले के गर्छ भन्दाखेरि मेकानिकल सपोर्ट प्रोभाइड गर्छ मेकानिकल सपोर्ट प्रोभाइड गर्छ बुझ्यो नि यसले के गर्छ भन्दाखेरि मेकानिकल सपोर्ट प्रोभाइड गर्छ र अरू के गर्छ है मेकानिकल सपोर्ट प्रोभाइड गर्छ अनि त्यसपछि हेर्दा यहाँ लेखेको छ स्ट्रक्चरल स्केलेटल स्ट्रक्चर अफ सेल आर साइटोस्केलेटन अफ सेल आर माइक्रोट्युबुल एन्ड माइक्रोफिलामेन्ट बुझ्यौ नि यो दुईवटा गरेर याद गर्दा पुग्छ अनि के निकाल्छ अरू भन्दाखेरि अरू मैले के निकाल्छ भने सेल मेम्ब्रेनहरू निकाल्छ भने त्यसै गरी भ्याक्युलहरूको फर्मेसन गोल्गी बडीहरूको फर्मेसन लाइसोजमको फर्मेसन एकदम धेरै कुराहरू छ है इआरले अर्को काम के गर्छ भन्दाखेरि एउटा सोधेको क्वेसन डी
डिटक्सिफाई गर्छ है, डिटक्सिफिकेसन गर्छ। किनभने चाहिँ कुनै पनि टक्सिक कुराहरू हुन्छ त्यो कहाँ गएर हट्छ भनेर सोधेपछि लिभरमा गएर हट्छ। बुझ्यो नि, लिभरमा के हुन्छ धेरै जस्तो भनेर सोधेपछि लिभरमा एन्डोलाइनहरू हुन्छ। बुझ्यो नि, यहाँ लास्टमा आर आएको छ भन्ने याद गर्दा हुन्छ। बढिया ल यसरी यो न्युक्लियस भयो, सँगै हक गरेर बसेको के थियो र यसरी स्ट्रक्चर बनाएको थियो अरे एन्डोस्केलेटन बनाएको थियो, स्केलेटल फ्रेमवर्क बनाएको थियो, पाइप जस्तो बनाएको थियो। यहाँबाट यहाँ कुनै पनि कुरा ट्रान्सफर गर्न हेल्प गरेको थियो कि नै। अनि पाइपलाइन थियो, पेनमार थियो, यहाँबाट टुक्रिएर के भन्थ्यो गल्गी बडी भन्थ्यो, पेरोक्सिजम भन्थ्यो, लाइसोजम भन्थ्यो, सबै कुरा रिभाइज गरिदियो मैले। हेर्दा यस्तै छ। यो के भयो साइडमा हरियो कलरमा छ, यो के भयो गल्गी बडी है। यो के भयो भन्दाखेरि गल्गी बडी हो है त। यो चाहिँ एक्ज्याक्टली गल्गी बडी हो है। अब गल्गी बडीले अर्को अझै नाम छन् यसको, एकदम इम्पोर्टेन्ट छ नामहरू चाहिँ है। अब यो नामहरूलाई पढ्न ट्राई गरौँ है। अब यसको मैले के सर्टकट बनाएको थिएँ तर मैले बिर्सेँ। सम्झेपछि यसो भनिदिन्छु म। अहिले चाहिँ अब नाम लेख्छु मैले, बनाउनु ट्राई गरौँ अहिले है त। आइडियोजम, यसको नाम के हो गल्गी बडी हो है। एउटा आइडियोजम भयो, एउटा डाल्टन कम्प्लेक्स भयो, एउटा अर्को के भयो मिडलम्यान भयो है। अब यस्तै हो। यसलाई अलि राख, सर्टकट बनाएर म तिमीलाई भन्छु है त। एक दुईचोटि नोटमा लेखेपछि याद चाहिँ हुन्छ। र ट्राई गरौँ त अहिले बनाउनु। हेर त डिडी भएको कुराहरू हुन्छ, बुझ्यौ नि, यति याद गर्दा पनि हुन्छ। जिबीमा के हुन्छ अरे, गल्गी बडीमा के हुन्छ, डिडी भएको कुरा हुन्छ। तिनटै नाममा डिडी हुन्छ भन्नु खोजेको है त। एउटा सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको जस्तै स्पर्म इज्याकुलेसन भइसकेपछि यो ओभम भयो भने चाहिँ ओभमभित्र छिर्नुपर्छ नि त। 3 इडियट मुभीमा हेरेछौ नि होइन, 3 इडियट फिल्म हेरेछौ नि हो। यसरी छोड्दैन, स्पर्म गएर यसरी भित्र छिर्छलाई पल पार्न पऱ्यो नि त। पल पार्ने काम केले गर्छ भन्दाखेरि यसको नाम हो एक्रोजम हो, जुन केमा हुन्छ भनेर कसैले सोध्यो भने चाहिँ यसमा के हुन्छ भनेर सोध्यो भने गल्गी बडी हुन्छ। दिस इज भेरी इम्पोर्टेन्ट ओके। काम के हो यसको, काम के हो भनेर सोध्यो भने चाहिँ त्यही हो सेक्रेसन। मेन चाहिँ केमा सेम गर्छ, सेक्रेसन र स्टोरेजमा है त। ओ ओ ओ ओ हेर्दै यो के हो रफ एन्डोप्लाज्मिक रेटिकुलम। साइडमा के छ राइबोजम छ। राइबोजम हो, एकदमै सोधेको क्वेसन हो। बुझ्यो नि, राइबोजमको काम के हो अरे, पीबाट प्रोटिन सिन्थेसिस गर्यो। यसको अर्को नाम पनि पीबाटै आउँछ होला, नाम के होला प्यालाडी बडी। बुझ्यो नि, यसको नामहरू के रहेछन् लेखौँ ट्राई। स्मलेस्ट मैले अघिदेखि भने छु, बुझ्यो नि, इलेक्ट्रोन माइक्रोस्कोपिक। बुझ्यो नि, स्मलेस्ट इलेक्ट्रोन माइक्रोस्कोपिक यिनीहरू के हुन्छ, स्मलेस्ट इलेक्ट्रोन माइक्रोस्कोपिक। अनि त्यसपछि मोस्ट एबुन्डेन्ट के हो सबैलाई मोस्ट एबुन्डेन्ट अर्गानल भनेर सोध्यो के हो राइबोजम। स्मलेस्ट सोध्यो राइबोजम। सानसाना दानाहरू हुन्छन् कि फैलिएका हुन्छन्, सोध्छ कि सानसाना धेरै। अनि माइक्रोस्कोपले हेर्नुपर्छ, हामीलाई हाल देख्दैन। बुझ्यो, सिम्पल है। राइबोजमले प्रोटिन सिन्थेसिस त बिपी 2002 2002 2008 2009 अझ कति सोधे है। राइबोजम दुईवटा टाइपको हुन्छन्, 30S र 70S र 70S र 80S। कहिले पढायो 30S तिमीलाई हेर्दा, एउटा 70S हुन्छ, एउटा 80S हुन्छ। अनि यो केमा प्रेजेन्ट हुन्छ, यो चाहिँ माइटोकोन्ड्रिया र त उसमा, यो प्रोकार्योट्समा र युक्यारियोटको माइटोकोन्ड्रिया क्लोरोप्लास्टमा। यो केमा हुन्छ, न्युक्लियस अफ युक्यारियोटमा हुन्छ। बुझ्यो नि। अनि के अरे 50S 70S केमा डिभाइड हुन्छ भनेर सोध्यो भनेपछि 70S चाहिँ 30S र 50Sमा डिभाइड हुन्छ, जोडेको होइन फेरि है। 30S र 50S जोडेर 70S बनाएको होइन। यो अड छ भने अडमा त भनेको। बुझ्यो नि, सजिलो छ क्या। एमबिबिएसमा नाम निकाल्न एकदम सजिलो छ है, तर पढाउने मान्छे राम्रो हुनुपर्छ भन्नु खोजेको मैले है त। यो इभन छ भने के छ, इभन 80 र 60 सिम्पल रट्नुपर्छ रे, पढ्नु पर्दैन कि। 80 के लेखेँ मैले, 80 60 र 40 के। पढाउने मान्छे यस्तो भने गाह्रो हुन्छ है। हेर्दा यो अड छ भने यो पनि अड हुन्छ है। यो इभन छ भने चाहिँ यो पनि इभन हुन्छ। अब यो लाइसोजम छ, लाइसोजमको बारेमा एउटा भने वाइ छ भने चाहिँ के हुन्छ यसमा
हाइड्रोलाइटिक इन्जाइम हुन्छ। यदि क्वेसनले क्याटाबोलिक इन्जाइम भन्न सोध्यो है, माइटोकन्ड्रिया हुन्छ। कति पर्सेन्ट? 70% इन्जाइम हुन्छ है त। अब लाइसोसोमको बारेमा एउटा कुरा जान्न मन छ भने चाहिँ यो के हो भन्दाखेरि सुसाइडल ब्याग हो। अल्झिरा रेस्ट ल, सुसाइडल ब्याग हो है। यो भित्र एसिडवाला इन्जाइम हुन्छन् र हाइड्रोलाइटिक इन्जाइम भनेको एसिडिक इन्जाइम हुन्छन् है। एसिडिक इन्जाइम भन्न खोजेको अर्थ के हो भन्दाखेरि यदि तिमीले रिस उठायो, यदि यो सेलले खानासाना दिएन रिस उठायो भने चाहिँ यो आफै ब्रस्ट हुन्छ, ब्रस्ट भएर सबैलाई डिस्ट्रोय गरिदिन्छ, खतम छ, सबैलाई डिस्ट्रोय गरिदिन्छ। त्यही भएर के भयो, आफैले आफैलाई मर्नलाई के भन्छ? सुसाइडल ब्याग भन्नुहुन्छ। यो के हो र सुसाइडल ब्याग भन्ने चाहिँ? सुसाइडल ब्याग भनेको आफैले आफैलाई लाइसोसोम र एटम बम भन्नुहुन्छ। एटम बम भनेको त्यही हो, स्क्याभेन्जर अफ सेल भन्नुहुन्छ, बुझ्यो? एटम बम, स्क्याभेन्जर अफ सेल, सबैको नाम के हो भन्दाखेरि लाइसो। अब यसमा अरू जान्नुपर्ने कुरा भनेको 2 नम्बरमा यो सोधेको छ, जे सोधेको छ त्यही मात्र पढाउँछु म। सकिन आयो। यो पछाडि त्यो बायोमोलिकुल चाहिँ खासै डिटेलमा पर्दैन। एस्पेरोजम हो, एस्पेरोजम भनेको पी छ नि त, पी भनेपछि के हो? प्लान्ट लाइसोसोम हो, लाइसोसोम त हो, तर प्लान्टमा भएको लाइसोसोमलाई यही भन्छ है। यो कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि यहाँ ओ जति छ ओइली सिडहरूमा प्रेजेन्ट हुन्छ, बुझ्यो? कहाँ प्रेजेन्ट हुन्छ अरे? ओइली सिडहरूमा प्रेजेन्ट हुन्छ। थ्री नम्बरको पढौँ। 3 नम्बरको के हो भन्दाखेरि पेरोक्सिजम्स। पेरोक्सिजमले के गर्छ भन्दाखेरि यो पी भनेको के हो? पी भनेको यसले फोटो रेस्पिरेसन गर्छ। पछि पर्छ फोटो रेस्पिरेसन बारेमा है। पेरोक्सिजमले के गर्छ अरे? फोटो रेस्पिरेसन गर्छ है। यति याद गर्दा पुग्छ। र 3 नम्बरमा यो केमा हुन्छ भन्दाखेरि अर्को हुन्छ ग्लाइअक्सिजम है। यो ग्लाइअक्सिजम केमा हुन्छ भन्दाखेरि जीबाट ग्लाइअक्सिजम, जीबाट जर्मिनेटिङ ओइली सिडमा हुन्छ। यसमा याद गर्नुपर्ने सबभन्दा मेन इम्पोर्टेन्ट कुरा जुन केमा एकदमै सोधेको छ त्यो हो बिटा अक्सिडेसन अफ फ्याट हो, बुझ्यो? यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो है त। भ्याकुल साइकल केही छैन, यसलाई पछि हेरौँ ल। सेल बायोलोजीलाई अहिले यतिमै एन्ड गरिदिउँ है।